हेलो, गुड इवनिंग, नमस्ते, अलिमली गाइज, सबैजनालाई आजको फेरि 9 बजीको स्ट्रिममा, लाइभ स्ट्रिममा सबैजनालाई म फेरि वेलकम गर्न चाहन्छु। जम्मा एकजना हुनुहुँदो रहेछ वाचिङ, म पर्सनल एकजनालाई नै म वेलकम गर्न चाहन्छु, जो कोही पनि हुन्छ। ओके, बढ्दै हुनुहुन्छ, गर्मीले बहुतै सताइरहेको छ यो 2-3 दिनमा। आज त हाम्रो झापाको मौसम डिग्री पनि कति 36 कति पुगेको थियो भन्दै थियो। Celsius स्टिल ह्युमिडिटी 69%। ओहो, मर्निङ सही यो यस्तो पाराले त। र यसै गरी भट्टाभट टिमहरू आइरहेको छ। भट्टाभट यहाँ अब हाम्रो आजको पहिलो म्याच भनेको चाहिँ स्याङहकमा रहेको छ। आज को रहेछ हौ होस्ट? सबैजना आफ्नो आफ्नो स्लटमा आफ्नो आफ्नो टिम आराम तरिकाले बजिरहेछ भने हाम्रो टिआरएनको टिम एकदमै राम्रो तरिकाले चारैजना अगाडि बसिरहेछ यहाँ योबाट। दुईजना वाचिङ अनि लाइक चाहिँ 5 अरे। ओहो, यो त अनि ह्याकर आएको छ है क्या हाम्रो स्ट्रिममा आज नदेखाइकन। ग्रुप बीको लाइभ हुन्न भन्दै हुन्छ, लाइभ हुन्छ ग्रुप बीको। यो ग्रुप एको म्याच स्टार्ट हुने बित्तिकै ग्रुप बीको लाइभ सुरु भइहाल्छ। अब 9:04 छ लाइभ यो म्याच स्टार्ट हुनु होइन, अनि मेबी फ्रम 9:05 अब लाइभ सुरु हुन्छ होला हाम्रो ग्रुप बीको। अब फेरि ग्रुप बीको अहिले आइडी खोलेर उयो गर भने फेरि यहाँ ग्रुप एको उयो क्यान्सल हुन्छ नि त म्याच, अनि पहिला ग्रुप एको म्याच स्टार्ट गरेर मात्रै ग्रुप बीको लाइफ स्टार्ट गर्ने हो क्या। त्यही भएर धैर्य धारण गर्नुहोस्, एकछिन बस्नु यहाँ गफसफ गरौँ, अनि त्यो पछाडि तपाईँको टिम जब ग्रुप बीको लाइफ सुरु हुन्छ त्यही पछाडि गएर आफ्नो टिमलाई सपोर्ट गरिदिनुहोस्। N4F फियरलेस भन्नुहुन्छ, कुन च्यानलमा हुन्छ? यसमै हुन्छ, आइडियोमा, मिस्टर आइडियो यही च्यानलमा हुन्छ। म अहिले स्टार्ट हुने बित्तिकै त्यो च्यानलको म लिङ्क पठाइदिन्छु नि, त्यस पछाडि गएर हेर्दा हुन्छ। ओके, ग्रुप बीको लाइभ के भएको छ भने हाम्रो यहाँ रिमाइन्डरमा आइसकेको छ है, म यहाँ लिङ्क पठाइदिँदैछु। यो लिङ्क गएर सर्च गर्नुभयो भने हाम्रो ग्रुप बीको लाइभ ठ्याक्कै 9 बजी सुरु हुने रहेछ। टिमहरू भट्टाभट आउँदैछ, हेरौँ ल हाम्रो नन ट्याग प्लेयरहरू कतै केही छ कि। ओके, हाम्रो स्लट नम्बर 6 एकजना नन ट्याग प्लेयर रहेछ, केही छैन। स्लट नम्बर 8 सबैजना ट्याग लिएर आइसकेको छ, राम्रो छ। स्लट नम्बर 9 पनि 3 हाम्रो ट्यागसँगै छ। 10 पनि 4 ट्यागसँग छ, राम्रो छ। रियलको पनि 3 ट्यागसँग, 12 पनि ट्यागसँगै छ। गाँजाको टिम पनि हाम्रो ट्यागसँग आइसकेको छ। 14 एउटा मात्रै टिम छ, मिथको टिम एकजना मात्रै प्लेयर। तर यसै गरी 15 एमआरएसको, 16 ब्रदर्सको, 17 टिआरएनको, क्युआरएफको, डिएसको, सिवाएनको प्लेयर।
शिवायनको सपोर्टर आज कहाँ जानुभएछ? आज आउनु भएको छैन त शिवायनको सपोर्टर? डिएसको पनि ठिकै छ, डिएसको पनि फुल भएको छ। ओहो, हाम्रो डिएसको सबिन सर पनि आउनुभएछ। ल, अब मजा आउने भयो। हाम्रो सबिन सबिन ब्रो इज इन आवर स्लट लिस्ट गेमभित्र। यसै गरी स्लट नम्बर 23 स्टनरको टिम छ भने स्लट नम्बर 24 हामीसँग कमरेडको टिम र स्लट नम्बर 25 एक्जिटको टिम। अरे अरे भन्दैछ निस्क्रेट गेमिङ, वेलकम निस्क्रेट, वेलकम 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 छ हजुरलाई हाम्रो स्ट्रिममा आइदिनुभयो। लाइक सब्सक्राइब सेयर गरिदिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ। अरे सबिन खेल्दै, सबिन हाम्रो सबिन ब्रो रहेछ आज। ए डिएस सबिन, किन साउन्ड सुन्दिनँ भन्छु नि म। डार्क सोल आज केही हुन्छ जस्तो छ है। ल, बिग फ्यान, बिग फ्यान कसको? बिग फ्यान हो सबिन ब्रो, सबिन ब्रोको कि मेरो हो? र यसै गरी 9:01 हाम्रो अफिसियल म्याच स्टार्ट भइसकेको छ स्याङ्गकको। सेभेन लाइक्स पुगिसकेको छ च्याटसँगले, 25 जाउँ त आज। आज 20 हिजै होइन, ए होइन, हिजो 25 त मैले हिजै भनेको थिएँ, आज 30 जाउँ ल। डिएसको फुल सपोर्ट भनिदिन्छ सन्दीप जीसीलाई पनि, हजुरलाई पनि वेलकम छ हाम्रो स्ट्रिममा। फुल सपोर्ट त दिनु पऱ्यो। आज सिएसले चिकन खान्छ। सिएसको टिम छ र यहाँ हामीसँग, यहाँ त जिएनजी बिएनजीको टिम छ, एसएलटीको टिम, डिफोएमको टिम छ भने, यसै गरी बिबीको टिम, बोनको टिम, आरपिजीको टिम, एचएसको टिम छ, रियलको टिम, फायरजीको टिम, गाँचेको टिम, मिथको टिम, एमआरएसको टिम छ भने, ब्रदर्सको टिम पनि छ हामीसँग, टिआरएनको टिम, क्युआरएफको टिम, डिएसको टिम, डिएसको टिम दुइटा रहेछ है। सिवाएनको टिम छ नि स्लट नम्बर 56। आयो स्लट नम्बर 56 राम्रो छ। त्यसै गरी हाम्रो प्लेन पाथ भन्ने भने चाहिँ क्याम्प अल्फादेखि भएर एकदम रुइन्स र पाइनामको बिचबाट गएर क्याम्प चार्लीलाई छुएको छ। क्याम्प अल्फा र क्याम्प चार्लीलाई चाहिँ एकदमै एकदमै धेरै धेरै नै मध्यनजर गरेर यो हाम्रो प्लेन पाथ उडिरहेको छ भने लिटरली सबैजना आफ्नो आफ्नो ड्रप लोकेसनतिर गइरहेछ। जिएनजी बिएनजीको टिम, हामी जिएनजी बिएनजीको टिम पनि सायद प्याराडाइस रिसोर्टतिर जान्छ जस्तो लाग्यो मलाई, तर जान्छ जाँदैन थाहा छैन। के हो फर्स्टै म्याचमा पिङ त अनि 260 आइदिइरहेछ त यार, वाट इज दिस बिहेभियर? ब्रो डिएसलाई टाइम दिए मैले बुझिनँ नि सन्जीव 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 ब्रदर के भन्नु खोज्नुभएको। ओके, बिन्दास तरिकाले यहाँ लुटिरहेछन् भने लुटिरहेछन् के वरिपरि केही छ। ओके, पछाडिपट्टि हामीसँग फायरजीको टिम आकाशमै उडिरहेछ, थाहा पायो भने चाहिँ लडाइन्छ होला कि जिएनजी बिएनजीको टिमले भने। यतापट्टि हामीसँग क्युआरएसको टिम पनि त्यहीँ छ, जिएनजी बिएनजीको टिम छुटेर देखाउनु है डिएसको फाइटहरू ब्रो भन्ने त। ओके, म देखाइहाल्छु नि फाइट पर्ने बित्तिकै, म ओभरअल सबै फाइटहरू म यहाँ क्याप्चर गर्ने कोसिस गर्छु म होइन, सकेसम्म। अब चारैतिर एकैचोटि फाइट पर्दाखेरि अब कसको देखाउनु कसको नदेखाउनु चाहिँ त्यतिखेर चाहिँ अलिकति गाह्रो हुन्छ, तर अब त्यस्तै हो। भरसक चाहिँ म सबै क्याप्चर गर्ने कोसिस गर्छु। र यसै गरी यहाँ सर्ट्स फायर सर्ट्स भएको छ है, कहाँ सायद यो उसमा होला हाम्रो प्याराडाइस रिसोर्टमा जस्तो लाग्यो मलाई, किनभने सर्ट मेरो दाहिनेपट्टि कानमा आएको थियो भने चाहिँ दाहिनेपट्टि कानमा हाम्रो प्याराडाइस रिसोर्टतिर परेको, प्याराडाइस रिसोर्ट छ।
प्याराडाइस रिसोर्टमा पनि स्ट्रक ठिकै हो। सिवायनको टिमले यहाँ लडाइसकेको छ, सिवायनको टिम कहाँ छ बे अब फेरि? सिवायनको टिम एकदम तलतिर छ, सिवायनको टिमले यहाँ लडाएको लडाइ छ भट्टाभट, खोज्दा खोज्दै दिन बित्ने पऱ्यो। यहाँ सिवायनको सोलो प्लेयर एकजना मात्रै कुदिरहेछ, सिवायनको टिमले यहाँ हाम्रो रियलको दुईजनालाई लडाइसकेको छ भने हामी देख्न सक्छौँ त्यहाँ बुसमा पनि एकदमै लडिरहेछ। हामी एलिक्जालाई हेरौँ, ब्रुसको नजरबाट पनि एकचोटि हेरौँ, ब्रुसको नजरबाट। ओके, यहाँ ब्रुसको नजर हान्न सक्छौँ। माथिबाट सिवायनको रियल अजिनलाई पनि यहाँ फिनिस गरिसकेको छन्, रियल थ्यानोस पनि फिनिस भइसकेको छन्। हामी माझबाट सायद रियलको टिम हामी माझबाट एलिमिनेट भइसकेको छ जस्तो लाग्यो। एलिमिनेट हजुर, रियलको टिम हाम्रो फर्स्ट म्याच फर्स्ट टिम एलिमिनेट भइसकेको छ भने हामीसँग अल टुगेदर 20 बाफ्रे 21 टिम थियो हामीसँग आज। आमामामामा, यसै गरी सिवायनको टिमले फर्स्ट टिम हाम्रो रियलको टिम एलिमिनेट गरिसकेको छ अनि 3 kills आफ्नो हातमा पारिसकेको छ। धेरै नै राम्रो छ सिवायनको टिम, सिवायनको सपोर्टरहरू लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्दैछ निस्किट्स गेमिङले। ओके या, लाइक सेयर र सब्सक्राइब गरिदिने तपाईँ नयाँ हुनुहुन्छ नयाँ च्यानलमा, फेरि पनि सर्ट फायर आइरहेछ। हाम्रो फर्स्ट जोन पनि हाम्रो फर्स्ट जोन स्ट्रिङ हुन थालिसकेको छ अनि हामी डिएसको हाम्रो सबिन सरलाई हेरौँ। डिएसको सबिन सर यहाँ एकदमै हाम्रो क्युबी जेट बोकेर पछाडिपट्टि ढाडमा ब्यारल बोकेर कुदिराख्नु भएको छ आराम तरिकाले। नाग दिवस त होइन यो, ओके 4x आफ्नो टिममेटलाई 4x दिँदै मेबी अगाडि पाइनामा हाम्रो अगाडि एस्ट्रोको टीको टिम छ। ओके एचएसको टिम छ अगाडिपट्टि, एस्ट्रोको टिक पनि एचएसको टिम छ अगाडिपट्टि पाइनामा। एचएसको टिमसँग फाइट पर्ने सम्भावना देखिन्छ। एसडब्ल्यूको टिमलाई यहाँ नगरिसकिएको छ, एसडब्ल्यूको टिमलाई डिएसको टिमले यहाँ नगरिसकेको छ अनि यो त अर्कै टिम हो त बे फेरि, अब यता परेको रहेछ नि त। स्टर्न इन्सेन्टले पनि बिबीको के 9 यहाँ नफिनिस गरिसकेको छ अनि हाम्रो बिबीको टिमबाट एकजना स्टिल मली माली चाहिँ यहाँ नगइसकेको छ। मालीले रिभाइभ दिनुपर्ने हुन्छ, रिभाइभ दिन्छन् या के गर्छन् त्यो थाहा छैन भने वान म्यान डाउन भइसकेको छ बिबीको टिमबाट। एकदमै कुदिरहेछन् मजाले आराम तरिकाले, स्मोक छैन होला मेबी, यहाँ रिभाइभ दिइरहेछन्। स्टोनरको टिमले चाहिँ यो मालिकको बिबीको टिमलाई यहाँ स्पट गरेर हानेको थियो भने बिबीको टिमले अझै पनि स्पट गरिरहेछ। स्मोक त हामी देख्न सक्छौँ, बिबीको स्ट्रोकलाई त्यहाँ ढुङ्गाको एकदमै सेफ, एकदमै ढुङ्गाको पछाडि बसिरहेछ अनि माथिपट्टि जो बिबीको माली र सुदीप, त्यो माली र सुदीपलाई पनि त्यहाँ सर्ट फायर भएको छ अनि माथिबाट फेरि अर्को टिम पनि आएको छ, मिथको टिम पनि माथिबाट, मिथको टिमलाई। यसै गरी डिएसको सबिन सरले पनि मिठो नक निकालिसक्नु भएको छ। हाम्रो पाइनामा छ डिएसको सबिन सर, ओके डिएसको सबिन सरले पाइनामा हुनु त डिएसको हाम्रो सबिन सरले एसडब्ल्यूटीको टिमलाई, ओके डिएसको टिमले एसडब्ल्यू टिमलाई यहाँ मेबी फिनिसै गरिसकेको छ जस्तो लाग्यो मलाई। 19 भनेपछि ओके एसडब्ल्यू टिम पनि हामीमा रिमिन्ट भइसकेको छ अनि डिएसको टिम विथ 3 kills अगाडि बढिरहेछ। अब अगाडिपट्टि एचएसको टिमसँग त्यहाँ भिड्नुपर्ने हुन्छ डिएसको टिम, एचएसको टिम र हामीसँग आरपिजीको टिम पनि त्यहीँ छ। एचएसको टिम र आरपिजीको टिमको सुरुमा क्लास पर्नु सक्छ भने त्यहाँ रोगेर यदि डिएसको टिमले एकछिन होल्ड गरेर यो क्लासलाई पर्नु दिएर यहाँ अनि थर्ड पार्टी हान्दा चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। तर अब के छन् बिबीको सन्दीपले पनि स्टोनरको जीवनलाई नगरी चाहिँ हामी टिफन देख्न सक्छौँ भने डिएसको हाम्रो सबिन सरको पनि हेल्थ चाहिँ अलिअलि कमै भइसकेको रहेछ, तर हेल्थ पुस गर्दै हुनुहुन्छ केही छैन। ब्रो ल्याग छ त स्ट्रिम भन्दै हुन्छ हो र, म त हेरेकै थिइनँ स्ट्रिममा त। पिङ त 160, पिङ अलिक धेरै नै छ मेरो आज, 160-157 आइरहेछ। डिएसको मालीले स्टोनरको जीवनलाई फेरि पनि यहाँ ए डिएस भन्नु आएछ, डाईको बिबीको, बिबीको टिमबाट डाई चाहिँ एकदमै नन ट्याक प्लेयर हुनुहुन्थ्यो, बिबीको टिमबाट मालीलाई फेरि पनि नेटले मिठो नगरिसकेको छ भने यो साइड फाइट पर्छ त। आज पिङ अलिकति धेरै छ बिबीको, या के हो यो सिड ओपीलाई पनि यहाँ नक फिनिस गरिसकेको छ भने, यसै गरी सिड ओपी पनि हामी मात्र एलिमिनेट भइसक्नु भएको छ। स्टोनरको स्ट्रोकले स्टोनरको फ्ल्यासलाई यहाँ अझै पनि यहाँ परिरहेछ, तर के भयो यहाँ स्टोनर यहाँ पो पर्दैछ त है। आज नेट के भयो यार, जिएनजिबिएनजीको टिमको पनि यहाँ फाइट परिरहेछ। जिएनजिबिएनजीको टिमले पनि फाल्कनलाई यहाँ नक निकालिसकेको हामी देख्न किल पनि देख्न सक्छौँ भने
यो साइड, यो कुन साइड है? यो त पाइनाममै रहेछ त अनि त्यहाँ छ त्यो त्यो त्यहाँ छ त्यो त्यहाँ छ ओके पिआरएफ त्यहाँ छ एमआरएसको टिम त्यहाँ छ डिएसको अर्को टिम त्यहाँ छ भने यो साइड एकछिन हामी यही साइड हेरौँ ल यहाँ एचएसको जेरक्सलाई सर्स कनेक्सन भएको छ मेबी हाम्रो डिएसको पटेल एमआरएसको सौगातलाई मिठो नक निकालिसकेको छ अनि आरएनलाई पनि नक निकालिसकेको छ र एचएस जिओसले टिआर आरपिजीको जुनुकलाई नक निकालिसकेको छ भने पटुले एमआरएसको सौगातलाई पनि नक र सगुन सरले जो चाहिँ डिएसको प्लेयर हुनुहुन्छ हाम्रो जोन ओपीलाई यहाँ सर्स कनेक्सन गरेर किल निकाल्नु खोज्दै हुनुहुन्छ भने यहाँ फाइट यहाँ हामी हेर्न सक्छौँ वान बी टूको फाइट पर्ने सम्भावना धेरै नै छ नेडहरू ढोका फुटेको छ त्यहाँको धेरै नै राम्रो छ ढोका फुटिसकेको छ मान्छे यहाँबाट देखिरहेको छ ओके सर्टगन ओहो डबल ब्यारल सर्टगनले यहाँ वान बी टू हान्ने कोसिस छ झ्यालबाट ढोकामा फेरि मिसफायर होइन लागेन त्यहाँ ओके यसै गरी हाम्रो एचएसको अर्को प्लेयर ल्याएर त्यहाँ कभर दिएको छ भेक्टरको साथमा भने खासै चाहिँ लुट्नु पाएको रहेछ कार 98 र डबल ब्यारल सर्टगन बोकेर हिँडिरहेको छ हाम्रो एचएसको विकास भने एचएसको जिउसले चाहिँ हाम्रो एकदमै भेक्टरको साथमा एक्सटेन्डेड म्याक लगाएर 33 गोली राखेर एक यहाँ जुसलाई मोलिटप परेको छ मोलिटप कनेक्सन भएको छ भने जुसले सर्ट्स खाने सम्भावना धेरै नै थियो तर उताबाट पछाडिबाट डिएसको टिमले डिएसको कालेफाइल आरपिजीको डेथलाई यहाँ नक निकालिसकेको छ अनि नक पन्ध्र पुरै फिनिसै होला सायद डेथको टिम यहाँबाट ए सरी आरपिजीको टिम ओके डेथ यहाँबाट फिनिसै भइसकेको छ अनि अब हाम्रो आरपिजीको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ मेबी ओके टु म्यान स्ट्यान्डिङ हुनुहुन्छ स्टिल कमरेडको स्म्यासले पनि गाँजाको ओरेलाई नक निकालिसकेको छ अनि टिआरएफको बिसले पनि यहाँ नक निकालिँदैछ डिएसको टिम तिनैजना टिम एउटा एकै ठाउँ छ है आरपिजीको टिम पनि यहीँ छ डिएसको टिम पनि यहीँ छ र एचएसको टिम पनि यहीँ छ सिओआइएनलाई देखाइसियो न भन्दै हुनुहुन्छ एकछिन ल म यो फाइट सकिहाल्छु कि सिओआइएन स्टिल आई थिङ्क छ नै होला होइन हामीसँग लुड्केको त छैन होला सिओआइएनको टिम कहाँ छ बे सिओआइएनको टिम फेरि ओके 20 नम्बरमा रहेछ चारैजना छ यसै गरी मिथको गड नोटले पनि फाल्टीको सागल नक निकालिसकेको छ भने हामीसँग थर्ड जोन पनि लिटरली सिरिङ हुन गइरहेको छ त्यसै गरी फायर जीको स्पाइडीलाई पनि नक निकालेको छ अनि एचएस डेरक्सलाई यहाँ डिएसको सगुन सरले नक गरिसक्नु भएको छ डेरक्स एकदमै जोन बाहिर कमरेडको कर्मले यहाँ एकदमै गोलीबारीको आवाज सुनिराखेको छ हामी अफगानिस्तान जस्तो घोस्टलाई यहाँ एचएसको तिनैजना टिमले अलिकति घेरेर हान्ने चाहिँ धेरै नै राम्रो हुन्थ्यो डिएसको टिमले त्यो साइड एकदमै पोजिसन होल्ड गरेर बसिरहेको छ अनि जोनभित्र प्रवेश गर्नुपर्ने हुन्छ तर जोनमा छिर्नुको साटो एकदमै यहाँ फाइटै लिएर बस्ने भनेको छ र माथिपट्टि हाम्रो डिडीको एचएस जेरक्सले यहाँ फिनिसेको यो जेरक्स चाहिँ कहाँबाट त्यहाँ पुगेको थियो बे फेरि एचएस विकासलाई पनि कालेश्वरले नगरिसक्नु भएको छ अनि कमरेड जेरक्सलाई यहाँ सुबालले मिठो नक निकाले हामी किलभेन्ट देख्न सक्छौँ भने कमरेडको स्म्यासले गाँजाको मिस्टर स्पार्कलाई पनि नक निकालिसकेको छ यो साइड खोइ फाइट पर्छ जस्तो लागेन मलाई त्यही भएर एकछिन यहाँ जाउँ अब हामी सिवानको प्लेयरलाई हेर्ने भनिदिन्छ सिवानको प्लेयर बाँचिरहेछ अहिलेसम्म कुनै पनि प्रब्लम छैन सिवानको प्लेयरलाई भने हामी हेर्न सक्छौँ क्युआरएफको टिमद्वारा माली पनि नक भइसकेको छन् लेजरले पनि हाम्रो एक्जिटको प्लेयरलाई त्यहाँ नगरिसकेको छ सिवानको टिम मजाले आराम तरिकाले बसिरहेछ त्यहाँ कुनै पनि प्रब्लम छैन यो साइडमा यहाँ अलिकति ब्लिङ्कहरू भइरहेछ धेरै नै मालीले पनि हामी मजाले नक रिभाइभ सरी आज के भइरहेछ यार बोली यार र यसै गरी डिएसको टिमलाई पनि त्यहाँ नक गरिएको छ डिएसको प्लेयरलाई पनि मेबी डिएसको प्लेयर डिएसको सबिन सर हामी देख्न सक्छौँ डिएसको सगुन सर सगुन त केटीको नाम होइन र ओके सिवानको टिम होइन त्यहाँ त कोही पनि छैन एचएस जिओसले यहाँ आरपिजीको गोस्टलाई नगरेको हामी के पनि देख्न सक्छौँ भने हामी देख्न सक्छौँ सगुन सर ए सबिन सर सबिन सर यहाँ आउँदैन अगाडिपट्टि कुनै पनि प्लेयर छैन कोही पनि टिम छैन कुनै पनि त्यही भएर एक्जिटको असले पनि यहाँ पौडेललाई नगरिसकेको छैन वाइबाला पनि यहाँ मिठो नक निकालेको किलोमिटर देख्न सक्छौँ र यसै गरी गाँजाको प्लेयरले यहाँ सिवानको प्लेयरलाई यहाँ नक निकालिसकेको छ गाँजाको प्लेयरद्वारा सिवानको रवि 9 फिनिस भइसक्नु भएको छ हामीसँग 16 टिम्स ओभरअल रहेको छ
कुनै पनि अहिलेसम्म त्यस्तो वाइबा वाइबा वाइबाद्वारा या वाइबालाई पनि फेरि फिनिस गरेछ, एउटालाई एउटालाई हान्छ, अर्कोलाई अर्कोलाई हानिदिन्छ, के हो यो यार केटा, पाले पिला हान न हो यार, अलिकति बोल्नु पनि देऊ न मलाई यार। प्लेयर्स जोनले टिआरएनको पौडेल हाइमार रेलमेन्ट गरिसकेको छ भने, यसै गरी हाम्रो गाँजाको टिमले माथिबाट एकदमै सर्ट्स फायर गरिरहेको छ, डिएसको बोयकालाई पनि यहाँ नक फिनिस गरिसकेको छ, हाम्रो मिथको केआर सेभेनको हातबाट पनि डिएस पट्टुले मिथको गर्नुजलाई मिठो नक निकालिसकेको हामी देख्न सक्छौँ भने, डिएसको टिमले यहाँ हानेको हानेछ र डिएसको टिमले यहाँ हानिरहेछ। एचएसको एकजना प्लेयर त नक भइसकेको छ भने, एचएसको टिम जोन बाहिर आउनुपर्ने चाहिँ एचएस भिक्टर नक भइसकेको छ, जोन भित्र प्रवेश गर्नुपर्ने चाहिँ क्युआरएफको प्रायले जिएनजीको स्ट्रिङलाई नगरिसकेको छ, एचएस विकास प्लेयर जोन बाहिर नगर्नु भएको छ। एचएसको गेम सायद फर्स्ट गेम यीसम्म हो जस्तो लाग्यो मलाई, किनभने एकदमै जोन बाहिरको सबिन सर होइन, सबिन सर पनि सबिन सर भित्रै हुनुहुन्छ। ओके, एचएसको टिम बनाइमा रेड भइसकेको छ भने हामीसँग आउट टुको 13 टिम्स रहेको छ, हेल्थहरू लिँदैछ, सबिनको मोलीले मिठो नक फिनिस भएको हामी त क्लिन्टन देख्न सक्छौँ भने, यसै गरी हामीसँग अब 13 टिम्स रहेको छ, धेरै नै राम्रो छ प्रायः सो ओभरअल। हामीसँग गाँजाको टिम र क्युआरएफको टिम मात्रै जोनभित्र छैन, सबै टिम जोन बाहिर नै छ। अब डिएसको टिमले यहाँ सिवायनको टिमसँग पर्ने क्लास पर्ने चान्सेस धेरै नै, सिवायनको टिमले डिएसको प्लेयरहरूलाई यहाँ एकदमै ताकेर बसिरहेछ, मेबी आउने साथ म भुट दिन्छु, मकै भुटे जस्तो भुट्छु भनेर यहाँ रुँगेर बसिरहेछ भने हामी हेर्न सक्छौँ एक्जिटको टिम र टिआरएनको टिमको पनि त्यहाँ क्लास पर्ने सम्भावना धेरै नै छ। हामी एकछिन यही साइड हेरौँ ल, माथिपट्टि पनि डिएसको टिम छ, मुनि पनि डिएसको टिम छ, यो साइडमा सिवानको टिम छ। ओहो, क्या हो रहा है बे, सिवानको टिमलाई चाहिँ एकदमै स्यान्डविच हुने चाहन्छ धेरै छ भने, यसै गरी सिवानको ब्रुसले सबिनलाई मिठो नक निकाले हामी क्रिफ देख्न सक्छौँ भने, अब सबिन सरलाई यहाँ रिभाइभ दिनुपर्ने हुन्छ र यसै गरी सिवानको ब्रुसले टिआरएनको एलजेलाई नक मात्रै नभएर फिनिस गर्नुपर्ने हुन्छ, फोर्थ जोन पनि स्ट्रिङ हुन थालिसकेको छ, जोनभित्र प्रवेश गर्नुपर्ने हुन्छ, तर जोनमा प्रवेश गर्नुको साटो उनीहरू ओके, हाम्रो डिएसको टिमले सबिन सरलाई रिभाइभ दिनु छोडेर यहाँ सायद पुस हामीलाई अगाडि बढिरहेछ जस्तो लाग्यो, सिकारलाई त्यहाँ ओपनमा कुदिरहेछ, सिकारलाई स्पट गरेको छ, सिकारलाई नसक्छ कनेक्सन गरिसकेको, तर कनेक्सन भने लाग्न सक्छ, तर उल्टै हाम्रो आवासले जो चाहिँ एकदमै नन ट्याक प्लेयर हुन्थ्यो उहाँले चाहिँ गोली सर्ट खाइदिनु भएको छ, अनि सुबल पनि हाम्रो बौचाको हातबाट मिठो नक हुनु भएको हामी देख्न सक्छौँ भने, ब्रदरको लुसलाई पनि हाम्रो नगरिसक्यो, अर्को बिच पनि नक हुनु भइसक्नु भएको छ सिनियर सरको हातबाट, सबिन सरलाई रिभाइभ सायद सबिन सरले नै कल गर्नुभएको छ होला, मलाई रिभाइभ नदेऊ, जोनभित्र प्रवेश गर तिमीहरू भनेर, त्यही भएर छोडेर जोनभित्र प्रवेश गर्दैछ सिवानको टिमले, त्यहाँ मुनिबाट पुछाएर ओपनमा कुदिरहेछ दुईजना ब्रुस मिटलाई इन्डिपेन्डेन्ट नगरेको छ, अनि सिकार मात्रै ओपन ओके, र पछाडिबाट एलिजरले आएर डिएसको टिमलाई पनि हामीमा एलिमिनेट गरिदिइसकेको छ, अनि सिवानको टिमले यो फाइट पनि जितेको छ, धेरै नै राम्रो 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 गेमले देखाएको छ सिवानको टिमले पनि, D4M को टिमलाई पनि यहाँ धेरै नै प्रब्लम छ, गाँजाको टिमले त एउटा सर्स कनेक्सन गरिरहेको छ, अनि हाम्रो प्लेजनले निकै नै निकैवटा टिमहरू लगिसकेको छ, D4M को यहाँ अख्तरलाई पनि नगरिसकेको हामी देख्न सक्छौँ गेमफिल्डमा भने, प्लेजनले हाम्रो सिवाएनको ब्रुसलाई हामीमा चाहिँ इन्भाइट गरिसकेको छ, मेबी सिवाएनको टिम हामी प्ले जोन बाहिर ओके प्ले जोन बाहिर यहाँ एकजना एक्जिटको टिमबाट एकजना प्लेयर यहाँ रहेको छ, अनि माथिपट्टिबाट सिवाएनको तिनैजना प्लेयर रहेको छ, सिगालाई स्पोर्ट गरेको छ, सिगालाई सर्ट कनेक्सन गर्छ, 1 HP लिटरली 1 HP ओके 1 HP धेरै नै, एक्जिटको पनि 1 HP नै छ, र यसै गरी एलेक्जरद्वारा यो एक्जिटको आशिष पनि नक फिनिस भएको छ, अनि रिभाइभ दिनुपर्ने चाहिँ रिभाइभ त सायद जोन सरिसकेको छ, रिभाइभ दिनु छोडेर एकदमै जोन भित्रबाट जुन बाहिर जोनभित्र प्रवेश गर्दै थियो, त्यसै गरी D4M को टिम बसेर हेल्थ आउने क्रममा टिया गाँजाको टिमबाट नफिनिस भएको छ, हामीसँग 7 टिम्स रहेको छ, डिएसको डिपसिलले ओके साँपले हानेको छ, कमरेडको करमा जति साँप भएर बसिरहेको थियो प्रवेशलाई यहाँ कुद्दा कुद्दै दिइसकेको छ, अब हामी हेर्न सक्छौँ कति लामो पाहाड हो यो त यार, हामीसँग ओभरअल अब 6 टिम रहेको छ, अनि गाँजाको प्लेयर पनि यहाँ एक एक गर्दै नक भइरहेको छ, अनि पछाडिपट्टि कमरेडको टिम छ, प्ले जोनले हाम्रो डिएसको जिप्सीलाई हामीमा एडमिट गरिसकेको छ, हामी सक्छौँ यहाँ क्युआरएफको प्लेयर चाहिँ प्ले जोनले कमरेडको स्म्यास लाइनमा लगिसकेको छ, डिएसको टिमबाट लास्टम्यान स्ट्यान्डिङ जस्तो लाग्यो मलाई, पट्टु लास्टम्यान स्ट्यान्डिङ जस्तो लाग्यो मलाई, हामीसँग 6 टिम छ है जम्मा जम्मा, हामीसँग कमरेडको टिम छ, गाँजाको टिम छ, क्युआरएफको टिम 3 जना, डिएसको टिम 4 जना, बोनको टिम 5 जना, एउटा को छ बे,
यसै गरी कमरेडको जेरक्सलाई पनि यहाँ मिठो नक निकालेको छ नि, नक नभएर नक मात्रै नभएर यहाँ फिनिसै गरिएको छ। कमरेडको कर्माले पनि नेट अगाडिपट्टि हानेका छन्, नेट कनेक्सन होला त, डुङ कनेक्सन भएको छ मिठो। ल गाँजाको मिस्टर स्पार्कलाई पनि नगरिसकेको छ, फिनिस गरेको छ उताबाट अर्कोले पछाडिबाट अर्कोले फिनिस गरेको छ नि गाँजाको मिस्टर स्पार्कले। सिवानको ब्रुसले फिनिस, सिवानको टिम एलिमेन्ट भइसकेको रहेन रहेछ। एमके पड्काउँछ, एमके पड्काउँछ, सर्ट लागिरहेछ सर्ट्स। ओके गाँजाको ए तेरिक यार, यो म त कन्फ्युज भइसक्यो यार आज। यार सिवानको टिम छ हामीसँग, गाँजाको टिम छ हामीसँग, सिवानको सिगार यहाँ नक भइसकेको छन् भने सिवानको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ। हामीसँग तिनवटा टिम रहेको छ, अब चाहिँ मजा आउँछ है। ल हामीसँग क्युआरएफको टिम छ, सिवाएनको टिम छ र गाँजाको टिम छ। अलटुगेदर पाँचवटा प्लेयर छ, पाँचजना प्लेयरमा सिवाएनको टिमबाट दुईजना छ, क्युआरएफको टिमबाट दुईजना छ, यता माथि माथि मात्रै जान्छ त हौ, र गाँजाको टिमबाट एकजना छ। टु बी वानको फाइट हामी यहाँ देख्न सक्छौँ। क्युआरएफको टिम त्यहाँ छ होइन, गाँजाको टिम यहाँ छ, सिवाएनको टिम यहाँ छ भनेपछि अलिकति यो साइडबाट चाहिँ दुइटाको दुइटाबाट यहाँबाट 90 degrees यहाँ पर्छ, यहाँबाट 90 degrees यहाँ पर्छ होइन। ल यहाँबाट हामी हेरौँ यसरी। अब यसै गरी टु बी वानको फाइट, फाइनल फाइट हामी तिनवटा टिम बिच हेर्न गइरहेछौँ। अब कसले चाहिँ चिकन डिनर खान्छ त आजको हाम्रो फर्स्ट म्याचको 9 PM गरेछ गरी गाँजाको टिमले हाम्रो सिगारलाई नक फिनिस गरिसकेको छ भने, अब फेरि रहेछ गरी सिवानको ब्रुसलाई पनि हाम्रो क्युआरएफको लो किले यहाँ फिनिस गरिसकेको छ नि। अब 1v2 फाइट हामीले हेर्नुपर्ने हुन्छ, गाँजाको टिम भर्सेस क्युआरएफको टिम। गाँजाको एङ्ग्री एफएफलाई यहाँ नक त होइन, नक होइन स्पट गरिएको थियो र प्यारो यहाँ एकदम अगाडि बढ्दै हुन्छ 1v1 फाइट लिनलाई गाँजा र ओके 1v1 फाइटमा 3x ओके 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 दियो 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 ओ नो ओ नो औ नो भयो त यहाँ त अनि क्युआरएफको टिमलाई बधाई छ, फर्स्ट म्याचमा चिकन डिनर लिन सफल भएको छ विथ 3, 5, 14 kills भने हेसट्याग 2 गाँजाको टिम छ विथ 6 kills, हेसट्याग 3 सिवायनको टिम छ विथ 10 kills। राम्रो छ केटाहरूको, राम्रो प्रदर्शन गरिरहेको छ। स्क्रिनसट्स लिइहालौँ अहिले, फेरि झुक्किएर कन्टिन्यू थिची पठाउँछ कुन चाहिँ हातले, अनि त्यस पछाडि अर्को तनाव फेरि मलाई अनि सरिका राउत सिवायन लभ भन्दै हुनुहुन्छ। सिवायनले राम्रो खेलेको भनौँ न, थर्ड पोजिसनमा विथ किल पनि, प्लेसमेन्ट पनि राम्रो छ, किल पनि राम्रो छ, क्युआरएफ पनि राम्रो छ, गाँजाको पनि राम्रो छ, अरू सबै टिमको राम्रो छ ओभरअल। जसै गरी फर्स्ट म्याच पनि यहाँ समाप्त भएको छ र हामी अब दोस्रो म्याच मेबी इरङ्गल पर्छ होला सायद मेरो विचारमा है, अब कहाँ पर्छ हेरौँ। ग्रुप बी पनि यता सुरु भइसक्यो होला हौ, ग्रुप बी पनि स्याङ्गोकै लगाएछ नि त केटाहरूले त, झुलाइ लगाइदिँदै गर्नु न मिलाएर। सेकेन्ड म्याच इरङ्गल, ल ठिक छ, धेरै नै राम्रो छ। सेकेन्ड म्याच हाम्रो इरङ्गलमा परेको छ। यो इन्टरनेट कनेक्सन सिम्स टु बी फ्ल्याकिङ एट जस्ट बिट्रेट भनिरहेछ। अहिलेसम्म त अहिले त त्यस्तो उयो त भएको छैन नि है, लाइक आई मिन ल्याक त भएको छैन नि स्ट्रिम अड्किने त, त्यस्तो भयो भने चाहिँ भन्नु ल, म बिट्रेट मिलाइहाल्छु अलिकति, फेरि घटाइहाल्छु थोरै मात्रामा। यो लकडाउनमा चाहिँ सबैजनाले यो नेट चलाएर नि यस्तो झमेला बनाएको छ।
नेटै चल्नु मान्दैन हौ हाम्रो सिवायनको हिजोको सपोर्टरहरू कता कता जानुभएछ हौ? हिजो त टन्नै थियो त हौ सिवायनको, सिवायनै च्याटमा त सिवायन नै सिवायन मात्रै थियो त, आज त एउटा एकजना मात्रै देख्छु त म त। अयो कैसे हुआ तू इतना जरूरी, कैसे हुआ तिमीले त भन्या थियो छाडेर जाने छैनौ, अरूको थाहा भएन आफू चाहिँ त्यस्तो होइनौ, मुठु नै चोरी लाग्यो सुटुक्क आफ्नो पारी, वचन त गर्यो मिठो तर्पसम्म बुझिमेवारी, आज बसेको छु सम्झि सम्झि पुरानो दिनहरू, तिमी छुटोसँग अब म भन के गरौँ, ठिकै छ साथी अब साथी नै भन्नु पर्यो। डेनिजी हान्नै पर्ने हुन्छ भनिदिन्छ, वेलकम छ डेनिजी हजुरलाई भने स्ट्रिममा हान्नै पर्ने हुन्छ। ओके, कसले कसलाई हान्नु पर्ने हो? यदि इफ यु गाइज आर न्यू टु दिस च्यानल, प्लिज लाइक सब्सक्राइब एन्ड सेयर दिस च्यानल है विथ योर फ्रेन्ड्स। साढे नौ भनेपछि यो हाम्रो सेकेन्ड गेम कति बजी स्टार्ट हुने रहेछ हौ? साढे नौमा स्टार्ट हुने रहेछ है सेकेन्ड गेम हाम्रो, तर अहिलेसम्म अब 3 मिनट छ जम्मा। ओके, प्लेयर आउँदैछन् भट्टाभट, केही छैन। एचएसको टिम पनि, एचएसको हाम्रो विकासलाई हामी त्यहाँ दिन सक्छौँ। D4Mको टिमबाट एकजना नन ट्याग प्लेयर छ नि, क्युआरएफ बट टिमबाट हान्नै पर्ने हुन्छ भन्नुहुन्छ। ओके, ए क्युआरएफको टिमले, या क्युआरएफको टिमले हान्नै पर्ने हुन्छ। राम्रो राम्रो गेम देखाउनु भयो त क्युआरएफको टिमले फर्स्ट म्याचमा। हिजो कमरेडको टिमले फर्स्ट म्याच र सेकेन्ड म्याच सिकन्टिनमा खाएको थियो, आज क्युआरएफको टिमले फर्स्ट म्याच, मेबी सेकेन्ड म्याच पनि अब चान्सेस धेरै नै छ। ओके, जिग्री आउनु भएको छ हाम्रोमा, हामी माझमा यहाँ जिग्री देख्न सक्छौँ। एचएस जियोस पनि हुनुहुन्छ, एचएस जियोस हाम्रो स्लट नम्बर 10 खेलाडी, जिग्री चाहिँ हाम्रो कुन स्लटको खेलाडी हो फेरि? ब्रदरको टिमबाट 4 अगाडि आइसकेको छ नि, गाँजाको टिमबाट पनि 4 आइसकेको छ अगाडि, धेरै नै राम्रो छ। यसरी ठ्याक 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 टाइममा आउँदाखेरि पो चट्टसँगले मजा आउँछ त, ठ्याक्क टाइममा स्टार्ट हुन्छ, टाइममा सकिन्छ। यतापट्टि टाइममा स्टार्ट भयो भने ग्रुप बीलाई पनि हानि हुँदैन, अब यतापट्टि ढिलो आउँछ नि केटाहरू, टाइम स्टार्ट हुन्छ, ग्रुप बीको पनि त्यतिकै पर्खेर बस्नुपर्छ। अनि टिआरएनको टिम पनि एकदमै आराम तरिकाले बसिरहेछ, अनि क्युआरएफको टिमबाट एकजना आइसकेको छैन, राम्रो प्रदर्शन थियो क्युआरएफको टिमको। डिएसको टिमबाट पनि 4 छ,
डिएसको टिम दुईवटा छ हामीसँग भने सिवायनको टिमबाट पनि चारैजना छ। यतापट्टि स्लट नम्बर 21मा डिएसको टिमबाट दुईजना मात्रै हुनुहुन्छ, कम्रेडको टिमबाट तिनजना भने एक्जिटको टिमबाट तिनजना। ओके, तिनजना हुनुभयो, डिएसको टिम पनि राम्रो छ केटाहरूको। क्युआरएफको टिमको पनि हाम्रो ए क्युआरएफको ड्यानी त ए सोल्टी त अनि यता च्याट धानी राखेर उता हिँड आएछ नि त फेरि, अनि ठिकै छ, केही छैन। ओके, जिग्रीजी हाम्रो एसडब्लुटीको टिमबाट हुँदो रहेछ, नन ट्याग प्लेयर जिग्री जेसी। दाहिने हात के भएर दुखिरहेछ यार, हाम्रो टाइम भइसकेको छ 62 मात्रै। प्लेयर एसडब्लुटीको टिम पनि आउँदैछ, लुफी राम्रो छ, राम्रो छ केटाहरू। ओके, 62 भनेपछि योपालि त हाम्रो मिरामारमा त थोरै पो हुने रहेछ त यार। ग्रुप बीको पनि म्याच सकिनु लागेछ, ठिकै पनि हो। पानी सानी खाँदै गर्नु पर्यो। चार सय छ त यार पिङ त। ओके, एक सय दुई सयमा आयो। यसै गरी हाम्रो प्लेन पाथ हामीले हेर्ने हो भने चाहिँ हाम्रो फेरि पायरदेखि भएर घाटका जोर्जो पुल हुँदै हाम्रो सुटिङ रेन्ज र धार्कीको बिचबाट होइन, फेरि पायर घाटकाको छेउ रुइन्स हुँदै सुटिङ रेन्ज हुँदै जाने रहेछ हाम्रो जोन चाहिँ। यसै गरी सबैजना आफ्नो आफ्नो ड्रप लोकेसनतिर मस्त हिँडिरहेछ भने हाम्रो टिम नम्बर 3 एकजना मात्रै हो, जिएनजी बिएनजी मात्रै, कसरी बाँच्यो त यो मान्छे, हाउ हि इज सेफ। हामीसँग ओभरअल 17 प्लेयर, 17 टिम मात्रै छ। अघि फर्स्ट म्याचमा 21 टिम थियो, अहिले 17 टिम मात्रै छ। यस्तै हुन्छ, टाइममा छिरेन भने केटाहरू खेल्नु पाउँदैन। सबैजना आफ्नो आफ्नो ड्रप लोकेसनतिर गइरहेको छ, धेरै नै राम्रो छ। स्टिल हाम्रो ओके, हाम्रो जिएनजी बिएनजीको जो लास्ट म्यान मात्रै एकजना मात्रै छिन्नु भएको थियो होला, अरू पनि आउँदै हुन्थ्यो होला तर स्टार्ट गरिसकेको थियो। सुटिङ रेन्जको छेउको घरहरूतिर लुटिरहेछ भने हामी हेर्नु सक्छौँ। प्लेन पाथदेखि देब्रेपट्टि साइडमा ओभरअल सबै टिम त्यो साइड गएको छ भने दाहिनेपट्टि साइडमा मिनिमम टिम मात्रै छ। प्रिमोक्स एरियामा एकजना एउटा मात्रै टिम छ र यसै गरी डिएसको टिम र सिवायनको टिमको अर्ली फाइट पर्ने सम्भावना धेरै नै छ, किनभने रोजकलाई छोडेर दुइटै टिमले यसो विचार गर्दाखेरि यसमा ताकेर हिँडिरहेछ जस्तो लागिरहेछ मलाई। सिवानको टिम चाहिँ पुरै यसमा ताकेर हिँडिरहेछ भने त्यहाँ दुईवटा टिम रहेछ, जिग्री भनेपछि जिग्री भनेको एसडब्ल्युको टिम र हाम्रो डिएसको टिम हो त्यो जिग्री भनेको, र यसै गरी यहाँ पनि अर्ली फाइट पर्ने चान्सेस धेरै नै हुन्छ। सुस्मिता बस्नेतजी वेलकम वेलकम वेलकम, आई वाज वेटिङ फर यु सुस्मिताजी, वेलकम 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 टु आवर स्ट्रिम। लाइक सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हामी हेर्न सक्छौँ यो हाम्रो जोर्सपुल जुन त्यो एरियाबाट यता प्रिमोक्स जोडिन्छ बाटो, त्यो बाटो एकदमै क्राउडेड भएको छ, एकदमै क्राउडेड छ। जोर्सपुलमा पनि जोर्सपुलको सिटीमा दुईवटा टिम छ, त्यहाँ कम्युनिटीको टिम र आरपिजीको टिम छ भने ब्रदरको टिम पनि जोर्सपुलको
पुल पारेको सिटीमा छ, बिन्दास तरिकाले लुटिरहेछ, कुनै पनि प्रब्लम छैन। रियलको टिम सधैँ चाहिँ वाटर सिटीमा छ भने डिएसको टिम रेस्ट अफ डेको टिमको पनि त्यो अर्ली फाइट पर्ने सम्भावना धेरै नै छ। सिवायनको टिम एकदमै राम्रो छ, अहिले यसमातिर गइरहेको छ, कुनै पनि प्रब्लम छैन सिवायनको टिमलाई। र यसै गरी कमरेडको टिमले यहाँ नक गरिसकेको छ है। म यहाँ हेर्दै थिएँ, कमरेडको टिमले यहाँ कहाँ नक हान्यो नि फेरि अब। ओके, कमरेडको टिमले यहाँ नक हानेको छ है। सन्चै हुनुहुन्छ सुस्मिताजी? यसै गरी एस्ट्रोपट्टिको एक्सप्लोसिभलाई पनि एकेएमले नगरेछ। वाचि हाम्रो डिएसको टिमबाट नन ट्याग प्लेयर हुनुहुन्छ जसले नक हान्नुभएको छ। डिएस पट्टु खै भनिदिन्छ सुलभ छेत्री। डिएस पट्टु छ होला हौ, यता कतै छ। यसै गरी सिवानको सिगारले पनि जिग्रीको जेसीले यहाँ नक निकालिएको छ। जिग्रीको जेसी भनेको हाम्रो डिवाइसको टिमबाट हो है, त्यो चाहिँ एसडब्लुटीको टिमबाट है। आज मेरो बोली के भइरहेछ यार? पट्टु भन्दै हुनुहुन्थ्यो होइन, डिएसको पट्टु। डिएसको अर्को टिम छ हाम्रो, टिम नम्बर 19 सन्चै छु हजुर, सन्चै हुनुहुन्छ भन्दा म पनि सन्चै नै छु अहिलेसम्म चाहिँ। यसै गरी कमरेडको कर्मले पनि यहाँ आरपिजीको घोस्टलाई नक निकालिसकेको छ, अनि हाम्रो सिवानको प्लेयरलाई पनि सर्ट्स फायरहरू भइसकेको छ। यसै गरी सिवानको रबिले पनि डिएसको कालेसालाई नक निकाले, हामी किलफिन देख्न सक्छौँ भने हामी एकछिन यो फाइट हेरौँ ल। यहाँको यस्तै हुन्छ क्या, दुईतिर एकैचोटि फाइट पर्छ, कता देखाउनु कता नदेखाउनु। जसको सिएल तरिक यता हेरौँ न त लु। हाम्रो डिएसको टिमलाई सिवानको रबिलाई पनि नक निकालेको छ भने, आरपिजीको गोस्टलाई कमेडोको कर्नरलाई नक निकालेको छ भने, हाम्रो सिवानको रबिलाई पनि यहाँ हामी माझबाट फिनिस गरिसकेको छ। सिवानको टिम डिएसको टिमबाट दुईजना नक भएको छ, दुईजना ओके। सिवानको टिमबाट लास्टमा स्ट्यान्डिङ ओके। यसै गरी कलेसला पनि मिटर नक गरेको छ। यसै गरी डिएसको टिम हामीमा एलिमिनेट गरिसकेको छ। फर्स्ट टिम टु बी एलिमिनेटेड फ्रम आवर दिस सेकेन्ड म्याच इज डिएसको टिम। र सिवानको टिमले धेरै नै राम्रो प्रदर्शन गरेको छ यहाँ। सिवानको टिमले म भर्खर देखाइरहेको थिएँ त, सिवानको टिमले यहाँ फाइट जितिरहेछ। तपाईँ चाहिँ फेरि झन् तपाईँ आउनुभयो भनेर एकदमै यहाँ सिवानको टिमलाई देखाइदिएको, 5 किल गरेर एकजना मेन पावर घुमाएर राम्रो तरिकाले फाइट जितेर बढिरहेछ। अब चाहिँ आराम तरिकाले यो कुनका इलाका आयो भनेर चट्टसँगले लुटपाट गरिरहेछन्। रविलाई चाहिँ गुमाउनु पर्ने हुन्छ सिवानको टिमले भने, तर 5 किल्स आफ्नो नाममा हासिल गरिसकेको छ। अब हामी जुम यतापट्टि जोधपुरको हाम्रो सिटी साइडमा पनि यहाँ फाइटहरू परिरहेछ। सिवानको लभ भन्दै हुनुहुन्छ, सिवानको ठुलो फ्यान हो जस्तो लाग्यो मलाई। खालि सिवानलाई मात्रै लभ भन्नुहुन्छ, गाह्रो छ गाह्रो जिन्दगी। यसै गरी कमरेडको टिम हामी अगाडिपट्टि साउदर्न पार्टमा देख्न सक्छौँ भने, यसै गरी हाम्रो नर्दर्न साइडमा चाहिँ हाम्रो आरपिजीको टिम रहेको छ, कमरेडको टिम र आरपिजीको टिम। कमरेडको टिमले पनि मेबी यहाँ आरपिजीको एकजनालाई लडाइँ दिएको छ होला। आरपिजीको लास्टमा नि मात्रै स्ट्यान्डिङ छ प्रवेश। कमरेडको टिमले पुस सानो भने त ओभरअल 1v4 खेल्नुपर्ने हुन्छ आरपिजीको प्रवेशले भने, सायदै कमरेडलाई त्यो पनि थाहा भइसकेको त छ होला, एकजना मात्रै छ भनेर। र यसै गरी सिवानको सिगारले एस्टोपट्टिको लुफीलाई पनि यहाँ नक फिनिस गरेको हामी देख्न सक्छौँ। एस्टोपट्टिबाट लास्ट म्यान स्ट्यान्डिङ छ अब। एक्सप्लोसिभलाई पनि यहाँ ओहो, सिवायनले आज केही गर्छ है ल, सिवायनले केही गर्छ जस्तो छ। सिवायनको टिमले एसडब्लुटीको यहाँ दुईजना प्लेयरलाई यहाँ नक फिनिस गरिसकेको छ भने, विथ 7 किल अगाडि बढिरहेछ। एसडब्लुटीबाट लास्ट म्यान स्ट्यान्डिङ छ युनिसलाई पनि यहाँ एकदमै खेदाइरहेको छ हाम्रो एलिक्जरले। कहाँ पुग्यो फेरि? यसै गरी सिवानको ब्रुसले पनि एसडब्लुटीको युनिसलाई फिनिस गरिसकेको छैन। एसडब्लुटीको टिम हामी माझबाट एलिमिनेट भइसकेको छ। यसै गरी सिवानको टिम विथ 8 किल्स अगाडि बढिसकेको छ। 8 किल्समा दुइटै एसवान एसडब्लुटीको टिम र डिएसको टिम पर्ने गएको छ। र यसै गरी अरूतिर यही छ अलिकति फाइट पर्ने चान्सेस धेरै नै भनेको, यो सिगा रोपी भनिदिन्छ, बिगेस्ट फ्यान अफ सिवायन भनिदिन्छ धेरै। बिबी स्ट्रक ओके, बिबीको टिम पनि छ हामीसँग यहाँ। बिबीको टिम बिबी स्ट्रक अरे ओके, बिबी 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 स्ट्रक रहेछ टिम नम्बर 6 टिम नम्बर यी त छ त यार बिबी, के भएको म फेरि ह्या तेरिक हातमै छ बिबी। ब्रुस ओपी भनिदिनुहुन्छ, ओपी ब्रुस ओपी धेरै नै राम्रो प्रदर्शन गरिरहेको छ सिवानको केटाहरूले भने। अघि फर्स्ट म्याच त तपाईँ नआएर पो रहेछ त केटाहरूले, थर्ड पोजिसन मात्रै हानेको त। फर्स्ट म्याचै आउनु पर्दैन सुस्मिताजी, अब आफ्नै टिमलाई धोका दिनु अब।
बिबीको टिम अहिलेसम्म कुनै पनि फाइटमा इन्भल्भ भइसकेको छैन भने चारैजना प्लेयर अलाइभ छन् बिबीको टिमबाट, स्क्यारल र M24 हातमा लिएर हिँडिरहेछन् भने सुदीप स्ट्रकको हालत के छ हेरौँ। स्ट्रकको हालतमा पनि स्क्यारल र एकेएम छ, स्क्यारलमा 3X लागेका छन् भने ढाडमा एकेएम बोकेर हिँडिरहेछन्। सानमा एकदमै एउटा जर्मन मेड, एउटा जर्मन मेड हो भने एउटा भनेको हाम्रो स्क्यारल भनेको त हाम्रो युरोपियन कम्पनीबाटै बनेको हो स्क्यारल त है। त्यसै गरी कमेन्टको जेरक्सले पनि जो लास्टमा स्ट्यान्डिङ थियो आरपिजीको प्रवेशलाई पनि नेडले मिठो फिनिसै गरिसकेको, हाम्रो फर्स्ट जोन पनि सिलिङ हुने क्रममा छ। हामीसँग अब 14 मात्रै प्लेयर बाँकी छ भने ओभरअल सबैवटा टिम हाम्रो जोनभित्र नै छ, तर गुन्द्रुकको टिमले यहाँ फेरि के ठोक्न आँटेको हो ए होइन रहेछ। त्यसै गरी कमरेडको टिम, गुन्द्रुकको टिम, जिएनजी बिएनजीको लास्ट मेन जो चाहिँ एकजना मात्रै आउनु भएको थियो र बिबीको टिम चाहिँ जोनभित्र प्रवेश गर्नुपर्ने हुन्छ। सिवानको टिम पनि यसमा अझै त्यत्रो 4 स्क्वाड हानेर पनि सोल्टिएर लुट पुगेन जस्तो छ, स्टिल यसनामै लुटिरहेछ। हामीसँग पहिलो एयर ड्रप आएको छ, पहिलो एयर ड्रपमा के छ त, खोलिँदैन त बे। पहिलो एयर ड्रपमा अम लिएर आएको छ अम र हामीसँग, अरे एयर ड्रपमा पनि फर्स्ट एड किट हुन्छ, अल मलाई थाहा नै थिएन यार यो त यार। एयर ड्रपमा त नि त्यो ल्यापटप पाउँछ नि होइन र, अम एट्याक्स लेभल 3 को ब्याग, लेभल 3 को बेस्ट, लेभल 3 को हेलमेट र एउटा फर्स्ट एड किट आएको छ भने ड्रपमा, त्यो ड्रपमा मेबी कुन टिम जान्छ, रियलको टिम जाने चान्स सम्भावना धेरै नै छ, अथवा कमरेडको टिम पनि आउनसक्छ। कमरेडको प्लेयर र गान्द्रुकको प्लेयरको यहाँ क्रास पर्न सक्छ है, किनभने रुट एउटै परेको छ दुईजनाको। ओके पछाडि एकदमै आफ्नो टिममेटलाई लिन जाँदैछन् हाम्रो कमरेडको जेरक्स, राम्रो छ गिटारको। खै त हौ च्याट त खाली भयो त हौ, किन खाली भएको हौ च्याट यार, च्याट खाली नगरौँ न यसो। हाम्रो पनि फ्यान फलोइङ बढोस् न, हाम्रो त फ्यानै कोही रहेन रहेछ। नो ब्याडी लभ्स मी नो ब्याडी, हाम्रो एक्जिटको टिम पनि यहाँ नक भइसकेको किल फिल्डमा देख्न सक्छौँ भने हाम्रो D4M को प्लेयरले एक्जिटको आशिषलाई फिनिस गरिसकेको छ। याज वाइटी हाहा गर्दै हुनुहुन्छ, एक्जिटको टिम पनि अब एक वान म्यान डाउन भएर 2 परिसकेको छ। रियलको थ्यानोसले ब्रदरको लर्ड्सलाई पनि यहाँ नक गरिसकेको किल फिल्डमा देख्न सक्छौँ, जो त्यो चाहिँ एकदमै जोनतिर पर्ने छ। भने टिआरको लेजरले पनि बिबीको प्लेयरलाई पनि यहाँ नक गरिएको छ, टिआरएनको टिमबाट पनि बिबीको K9 पनि नक भइसकेको छ भने टिआरको टिमबाट लेजर मात्रै। ओके स्ट्रकलाई हामी देख्न सक्छौँ, स्ट्रकले 1v1 त्यहाँ लिटरली 1 FC बनाएको थियो, त्यहाँ पुस हानेको चाहिँ के भइसक्यो त्यो वाइबालाई, वाइबातिर फर्केर आएको छ, वाइबालै हान्छ वाइबासँग 1v1 को फाइटमा वाइबालाई लिटरली 1 FC गएर ठोक माथि गएर आँखा घुमा आँखा पछाडि ठोक धेरै राम्रो नक निकालेको छ रियलको। त्यस्तै गरी एलजेलाई पनि नक निकालेको छ भने अब 1v2 को फाइट देखाउनु पर्ने हुन्छ यहाँ, 1v1 को फाइट धेरै राम्रो स्क्वाड खायो पौडेल छ पौडेल बाँकी ठोको पौडेललाई र यस्तै गरी धेरै राम्रो बिबीको स्ट्रकले यहाँ टिआरएनको प्लेयर पुरै प्लेयरलाई नै यहाँ वाइप गरिसकेको छ भने दुईवटा प्लेयर गुमाउनु पर्ने हुन्छ। धेरै नै राम्रो प्रदर्शन बिबीको स्ट्रकद्वारा चारैजनालाई यहाँ एक्लैले फिनिस गरिसकेको छ। रियलको सेपरेटरले पनि ब्रदरको डिडीलाई यहाँ नगरिसके हामी देख्न सक्छौँ, त्यो चाहिँ यहाँ जोनतिर जोन अरे यो ड्रपतिर परेको छ त्यो फाइट चाहिँ। डिएसकै हाम्रो डिएसलाई देखाउनु पऱ्यो भन्ने हुन्छ, डिएसको टिम यस्तो छ है, डिएसको टिम एउटा चाहिँ लुड्किसक्यो होइन, अर्को चाहिँ बाँचेको छ, पहिला मैले देखाइहाल्छु ल। यसै गरी ब्रदरको गुन्द्रुकले पनि रियलको अग्निलाई यहाँ नगरिसकेको छ भने माथिबाट रियलको किटीबाट पनि सर्ट्स फायर भइरहेको छ। कमरेडको ब्याटर्सले रियलको अजिनलाई नगरिसकेको छ भने गुन्द्रुकले रियलको सेप्टरलाई फेरि नगरिसकेको हामी देख्न सक्छौँ किलफिटमा। रियलको टिमबाट पनि हेरौँ, रियलको टिमबाट लास्टमा स्ट्यान्डिङ किटी मात्रै, किटीलाई पनि 2-3 सर्ट त लागेको छ, त
तालु झन्डै के गरेको सोल्टीले ल ल ए मजाक गर्छ केटाहरू पनि यार। त्यसै गरी अब ब्रदर्सको टिम डिएसको टिम भने डिएसको एउटा टिम चाहिँ लुड्किसकेको छ, अर्को टिम बाँकी छ, यो टिम कहाँ छ? डिएसको पट्टु चाहिएको होला होइन तपाईँलाई? स्टोनरको प्लेयरसँग यहाँ भिडन त पढ्न आँटेको छ है डिएसको टिमको। अब नबाडी लाप्स नि माथिबाट ब्रदरको गुन्द्रुकले पनि कम्प्लेटको कर्नरलाई नकरेछ हामी किल पनि देख्न सक्छौँ भने यसै गरी डिएसको दुईजना प्लेयर चाहिँ माथिपट्टि रहेछ नि त सोल्टीहरू। कमरेडको स्म्यासले पनि बन्द ब्रदर्सको गुन्द्रुकलाई नक फिनिस गरिसकेको छ भने ब्रदर्सको आर्चरलाई पनि कमरेडको जेरेक्स लिमिटर नक निकाल्ने किल पनि किल पनि देख्न सक्छौँ। यहाँ अहिले फाइट पर्छ जस्तो लागेन मलाई। कमरेडले पनि ब्रदर्सको टिमलाई एलिमिनेट गरिदिइसकेको छ। हामीसँग अलटुगेदर 11 टिम्स रहेको छ। वेयर हाउसमा स्टोनरको तिनैजना प्लेयर बसेको छ भने माथिबाट एकजना इन्सेन चाहिँ पछाडिपट्टि छ। डिएसको टिम बिचमाबाट वेयर हाउसतिर पुस हान्दैछ तर पछाडिकोलाई चाहिँ सायद एकदमै नजरअन्दाज गरिरहेको छ सोल्टीहरूले। पछाडिबाट अहिले ढाडै ढाडमा दिनु बेर लाउँदैन केटा। ताबा बोकेको छौ कि छैनौ? ओके इन्सेन्टलाई स्पट गरिएको छ। गाडीमा सिङ्गल सट हानिएको छ गाडीमा, केही छैन तर कोनो बात नै नो एनी प्रब्लम। तावा चाहिँ बोक्नुपर्छ है केटा हो, फेरि दुलो थपेलाई अर्को होस् गर नि। इन्सेनलाई फेरि विस्फोट गरेको छ अनि ओके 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 इन्सेनले यहाँ बोएकालाई मिठो ओ नो बनाइदिएको छ। यहाँ बोएकालाई नख निकालेको नख गरिएको छ भने स्मोक फैलिएको छ रिभाइभ दिनको लागि दुईतिर चट्टसँगले। स्मोकको कभरमा यहाँ बोएकाले रिभाइभ हुँदैछन्। पछाडिबाट यहाँ र पुस आएको छ। ल अब खायो केटाले, खायो। मुनिबाट सपोर्ट दिनुपर्ने हुन्छ नेट। आमामामा के हान्छ बे केटाहरू नेट पनि, बाफ्रे उठाइसकेको छ। तर यसै गरी मुनिबाट फ्ल्यासलाई रोहितले फ्ल्यासलाई नक गरिसकेको छ अनि स्टोनको टिम पनि अब वान मेन डाउन त भएको छैन। एकजना चाहिँ नक भएको छ। पछाडिबाट इन्सान एक्लै बसिरहेछ, फेरि पनि स्मोक दिएर रोहितलाई पनि बचाउनु त बचाइन्छ, कुनै पनि प्रब्लम छैन, बाँच्छन्। र अब यताबाट फेरि रोहितले यताबाट पुस हानेको छ गाडी लिएर। ओ नो चाहिँ नहोस् केटाहरूको पनि, नेड हानिएको छ भित्र। डुम ओके डुम भयो तर कोही नक भएन। यसै गरी पट्टुलाई पनि जीवनले नक गरिसकेको, जिपी पनि नक भएको छन् प्रतिकातबाट। र यसै गरी रोहितले फ्ल्यासलाई फिनिस गरिसकेको छ भने बोएकालाई जीवनले ओभर लिटल लिटली 1v2 को फाइट। रेसै गरी 1v1 को फाइट, एकजना मात्रै छ। ए प्रत्येक निस्केर हान्न बे, सुतिरहेछ निस्केर हान्न के गरेको यो लास्टे हेतरिका रिभाइभ दिँदैछ बे। हान्न हान पछाडिबाट हान, अब त हाने हाने गरिस्, अब त उल्टै तल हानिदिन्छ हेरे। इन्सेन अगाडिबाट पछाडिबाट प्रतीक 1v2 को, र यसै गरी इन्सेनले मिठो फिनिस निकालेको छ भने डिएसको यो टिम पनि हामीमा इलिमिनेट भइसकेको छ। हाम्रो डिएस मोर छैन ब्रो भन्ने चाहिँ डिएसको टिम एउटा सुरुमै एलिमिनेट भइसकेको थियो। हाम्रो फर्स्ट टिमै थियो डिएसको फर्स्ट टिम एलिमिनेट हुने टिमै डिएसको टिम थियो। र यसै गरी हामीसँग अब ओभरअल 10 प्लेयर रहेको छ। जिएनजी बिएनजीको टिम रहेको छ भने गाँजाको टिम रहेको छ, स्टोनरको टिम रहेको छ, बिबीको टिम, क्युआरएफको टिम, एचएसको टिम, कमरेडको टिम, डी4एमको टिम, सिवायनको टिम र बाफ्रे सिवायनको टिम त उहाँबाट यहाँ आएछ यार, यास्नाबाट यत्रो घुमेर यहाँ आएर बसिरहेको छ सिवायन। एचएसको टिमलाई हेरौँ, एचएसको टिम कहाँ बसिरहेछ केटाहरू? ओके एचएसको टिम यो कम्पाउन्ड होल्ड गरेर बसिरहेछ, कुनै पनि प्रब्लम जोनको बिचमा छ एचएसको टिम पनि। सिवायनको प्लेयरलाई पनि हेरौँ एकलट। यसै गरी हाम्रो इआर गोर्खालीले सिवायनको ब्रुसलाई यहाँ नक निकालिएको छ भने रिभाइभ दिनुपर्ने हुन्छ। रिभाइभ त पाइहाल्नुहुन्छ, दुईजना प्लेयर पनि नजिकै छन्, कुनै पनि प्रब्लम छैन रिभाइभ दिनको लागि त। खोइ हाम्रो सिवायनको सपोर्टरहरू कता गयो, लगाइदिएको बेला चाहिँ हेर्दैनन् कि, अनि भरे ठ्याक्क यहाँबाट निस्केर गयो अनि सिवायन भन्दै बस्छन् अनि सोल्टिनेहरू। कहाँ छैन लगाउँदिनँ म, अब गयो म जिएनजी बिएनजीतिर। अब यहाँ छ जिएनजी बिएनजीको एउटा मात्रै प्लेयर आएको छ है, खोइ किन हो। सर्ट्स भेटिरहेछ कि सोल्टीले पनि,
जिएनजी बिएनजीको सायद अरू टिम अरू प्लेयरहरू आउनु ढिलो भएछ म त देखाउँदिनँ अब शिवायनलाई मैले अहिले भर्खर भर्खरसम्म यो जिएनजी बिएनजी लगाउनुभन्दा अगाडिसम्म मैले शिवायनलाई देखाइरहेको थिएँ बट नो एनी रेस्पोन्स सो नाउ आई केम टु जिएनजी बिएनजी यसै गरी क्युआरएफको बिचलाई पनि नक भएको छ गोर्खालीको हातबाट गोर्खालीले एउटा गोर्खालीले अर्को गोर्खालीलाई मारेको छ भने क्युआरएफको बिचलाई भेकल ब्लास्ट पनि हामी माझबाट एलिमिनेट गरिदिइसकेको छ भने जिएनजी बिएनजीको एउटा मात्रै टिम छ जिएनजी बिएनजीको टिमलाई कुनै पनि प्रब्लम छैन जोनभित्र ओहो ल अब झन् जोनले पनि साथ दिएको छ सोल्टीलाई वाइफाई गरेर गएर आउनु पाइएन भन्दै हुनुहुन्छ हाम्रो सुभाष के हो यो दिम दिम दिमडुङ यस्तै छ सोल्टी नेपालको नेट मेरो पनि हेर न ब्रदर अब अहिले 96 चलिरहेछ होइन अब एकैछिनमा 600-700 पुगिदिन्छ क्या अनि झन् अब अहिले मिरामारको म्यापमा त भन्दैछु नि म 287 पुगिहालो होइन अब झन् मिरामारको म्यापमा त नि के हुन्छ यो त ए केटा फाइट परेन अल्छी लागिसक्यो यार कत्रो लम्बा गयो यार केटाले यो म्याच यार ल्याम्लुम हान्दै नगर ए आयो गोर्खाली भन्दै गयो नि हौ जो बोले सोनियाल भन्ने हो शस्त्रीय काल भन्दै जाने अनि गएर ड्याम डुम हानिदिने अनि ग्रेनेड सिनेड हानेर पुरै र यसै गरी यहाँ ठोकेका छन् ठोके पनि एकजनालाई लडाए पनि यहाँ हाम्रो गाँजाको एकजना प्लेयरलाई मिठो लडाएको छ यहाँ अब गाँजाको दुईजना मात्रै बाँकी छन् भने अब रिभाइभ त 19 ओके किन पनि सेकर गरेछन् पार्टीहरूले सेकर गरेछ त्यहाँ नेट हेर न देख्यौ मेरो नेट कस्तो छ अहिले हौ अड्क्यो फेरि देख्यौ नि यस्तै छ जिएनजी बिएनजीको लडले पनि हान्दैछ है हान्नुजी कहाँ बसेर हान्दैछ है सोल्टीले फेरि यी थियो त भर्खर एक्जिटको टिमसँग पर्दै रहेछ है जोनभित्र प्रवेश गर्नुपर्ने हुन्छ हाम्रो फोर्थ जोन पनि सिक्नु थालिसकेको छ भने हाम्रो अगाडिपट्टि कम्पाउन्ड होल्ड गरेर डिफोरेमको टिम बसेको छ भने जोनभित्र प्रवेश गर्नुपर्ने हुन्छ शिवायनको टिम त्यो आगो नदेखाउनु न यार प्लिज यहाँ म त्यसै पनि गर्मीले म मर्न आँटिसकेको झन् आगो देखेर झन् टेन्सन हुन्छ यार दाइ चार्जमा हाल्नु है भरे क्लासिक हाल्नुपर्छ भने चाहिँ भाइ मैले चार्जमा हालेँ भने यो साउन्ड पुरै क्यार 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 आउँछ साउन्ड डिस्टर्ब आउँछ क्या चार्जमा हाल्नै मिल्दैन मेरो अहिले कति के भयो फेरि मसँग अहिले कति पर्सेन्ट छ भने 64% मात्रै छ शिवायन ब्रुस ओपी भने 3 kill गरेछ ल जोनभित्र पस गर्नु अब चाहिँ केटाले खान्छ है अब चाहिँ शिवायनले भेटो यो सुस्मिता बस्नेत अब चाहिँ शिवायनको यहाँ एल लाग्छ हेर ल जोनभित्र प्रवेश गर्नुपर्ने हुन्छ जोन बाहिरबाट अगाडिपट्टि एकदमै एउटा प्लेयरले ढुकेर बसिरहेछ सर्ट्स ओपन भएको छ लागो गाडी पड्क्यो गाडी पड्का गाडी पड्का एउटा नक लिटरली झन्डै नक भएको छ भने प्ले जोनले शिवानको सिकारा लगिसकेको छ हामी माझबाट दुईजना मात्रै प्ले जोनले लुड्क्यो एउटा पनि लुड्क्यो अर्को पनि लुड्क्यो शिवानको टिम पनि हामी माझबाट एलिमिनेट भइसकेको छ हामीसँग अलटुगेदर 9 टिम्स रहेको छ अब सरी है हल्का यसो भयो नि त शिवानको टिमको त यहाँ नि कम्रेडको स्म्यासले पनि यहाँ लोकीलाई नक गरेको छ है यहाँ ल हाँसो त कडा छ त ब्रोको भनिदिन्छ धन्यवाद एउटा यहाँ घुँडा टेक्दै एकदमै घिस्री नै आइरहेछ ओ मलाई उठा भन्दै होला यहाँ उठा भनिरहेछ उठाइसक्छ छ त्यहाँ पनि नक्छ एउटा प्लेयर भन्दै होला सायद भित्र त्यस्तै त हुन्छ नि केटाहरूको होइन ए उठा न छिटो उठा भन्दै अब यहाँ पुछाउनु गएको छ स्मार्ट एक्लैले खै स्कोर गरेको ओके ड्यानी उल्टा ड्यानीले ठोक्नु बेल लाउँदैन यहाँ ओके थम्सनमा चेन्ज गरिएको छ ड्यानीलाई हान्नुपर्ने हुन्छ हानेका छन् यसै गरी प्यारोले ओके ड्यानीले उल्टा स्म्यासलाई नगरेको छ भने फिनिस पनि गरिसकेको छ ड्यानीले स्म्यासलाई फिनिस गरिसकेको छ भने ड्यानीलाई कसले फिनिस गर
त्यसपछि एनटिपिएमसीको एकचोटिको लास्ट टाइम त्यो प्लेयर थियो उहाँलाई पनि फिनिस गरिसकेको छ। उहाँले एक्लैले दुई किल गरेर अगाडि बसेर जोनभित्र प्रवेश गर्नुपर्ने, त्यसै गरी एचएस भिक्टरलाई पनि एचएस भिक्टर पनि अब जोनभित्र प्रवेश गर्नुपर्ने छ। हामीसँग फ्युचर पनि स्ट्रिङ हुने क्रममा छ। एचएसको विकासले पनि हान्दैछन्। प्लेयर जोनले क्युआरएफको ड्यानीले लडाइसकेको छ। एचएसको विकास पनि यहाँ नक फिनिस भइसकेको छ भने डिफोर एमको हातबाट एचएसको टिमबाट टु मेन डाउन भएको छ। दुईजना मात्रै रहेको छ जोनभित्र प्रवेश। जोन धेरै नजिकै छ, त्यस्तो कुनै फरक पर्ने छैन। हामीसँग सिक्स टिम रहेको छ। प्लेयर जोनले हाम्रो जिएनजी बिएनजीको लडा पनि माझबाट एडमिट गरिसकेको छ भने गाँजाको टिम हामीसँग त्यहाँ रहेको छ। हाम्रो डिफोर एमको टिम अझै पनि त्यही कम्पाउन्ड रोगेर बसिरहेको छ भने गाँजाको टिम यतापट्टि छ। इन्सेनको स्ट्रोकको स्ट्रोनरको टिम त्यहाँ छ। एचएसको टिममा हामीसँग चारवटा टिम रहेको छ। अब चारवटा टिममा गाँजाको टिमबाट थ्री मेन स्ट्यान्डिङ छ भने हाम्रो डिफोरेमको टिमबाट पनि मेबी दस भनेपछि चार पाँच छ सात आठ नौ होइन तिन तिन छ सात आठ नौ दस ओके तिन तिनजना यहाँ फाइट पर्छ। अब परो दियो कसले कसलाई दियो हानो हाने केटा हो ठोक ठोको ठोको इन्सेनलाई इन्सेनलाई लडायो जिउ इन्सेनले जिउ त लडाएको छ यहाँ ओके यसै गरी काँचाको प्लेयर पनि यहाँ नगरिसकेको छ। अर्को प्लेयरलाई पनि अर्को बनाइ बनाउनु लिटल बनाइदिएको छ। के भयो बे ओनो भयो त यहाँ त अनि ओके ए यसै गरी हाम्रो डिफोर एमको प्लेयरले पनि यो फाइट जितेको छ भने विथ एट किल्स अगाडि बढिरहेको छ। हामीसँग अब थ्री किल्स रहेको छ। गाँजाको टिम हामीमा लिट भइरहेको छ भने यहाँ हेर्न सक्छौँ हामी जियोस लास्टम्यान स्ट्यान्डिङ जियोस र स्टर्नरले यहाँ वान बी टूको फाइट खेल्नुपर्ने हुन्छ। त्यो हाम्रो डिफोर एमको टिमलाई धेरै नै फाइदाजनक रहेको छ किनभने स्टिल जोन पनि उनीहरूतिर परेको छ र यहाँ जिओस एकदमै हेल्थहरू एकदमै अब हेल्थ किटको लागि पुरा उसले भन्दै ए केटा दाई त्यहाँ मसँग हेल्थ छ। जिओस भनेको त लगभग लगभग झन् झन् मेरो उमेरको पनि होइन, मभन्दा त एक ब्याच दुई ब्याच होइन तिन ब्याच जुनियर हो। त्यही भएर अरू एचएसको अरू प्लेयरहरू भन्दा चाहिँ दाई नै हो। ए दाई हेल्थ किट लानु त्यहाँबाट अब हिलिङ ब्याटल खेल्नुपर्छ भन्दैछ। यसै गरी फर्स्ट एड लगाउँदैछ। यत्तिकै लुड्किनु बेल लाउँदैन सोल्टी फर्स्ट एड लाउँदा लाउँदै स्ट्रोक इन्सेनलाई पनि प्लेयर जुन लडी मात्रै होइन र यसै गरी ल सक्यो त सोल्टीको त खेला अनि यसै गरी डिफोर एमको टिमलाई एकदमै इजी चिकन डिनर परेको छ भने विथ सिक्स किल्स होइन त सिक्स थ्री थ्री सिक्स टू एट एट किल्स चिकन डिनर खाएको छ। हेसट्याग टूमा हाम्रो एसएसको टिम छ विथ जिरो किल्स गोलो गोलो अन्डा पुलिसको डन्डा र यसै गरी हेसट्याग थ्रीमा हामीसँग स्टोनरको टिम छ विथ फाइभ किल्स र फलोड बाई अदर्स। धेरै नै राम्रो खेलाएको थिए केटाहरूले को यो सिक्समा चाहिँ फेरि एउटा मात्रै ए जिएनजी बिएनजीको टिम हो त्यो जो चाहिँ वान मेन मात्रै आएका थियो। हामीसँग सेकेन्ड म्याच पनि हाम्रो समाप्त भइसकेको छ भने हामीसँग थर्ड र अन्तिम म्याच हुन गइरहेको छ र यसै गरी फोन ओभर तातिरहेछ यार मेरो लभसिन च्याटहरू बिग फ्यान अफ युर हाँसो ब्रो भन्दै हुनुहुन्छ याज वाइटी धन्यवाद धेरै। सुस्मिता बस्ने त्यहाँ एकदम रुँदै हुनुहुन्छ। अब त्यस्तै हो गेम भनेको होइन, केही छैन, अब हार जित हुन्छ, टेन्सन नलिनु आछु पोछो। अब यहाँबाट यस्तो भेट्ने भएको भए त यसरी चट्टसँगले रुमाल छ्याएर हजुर कहाँ चाहिँ पुछिदिन्थेँ, अब सक्दिनँ के गर्नु। अब हजुर काठमाडौँबाट पढ्नुभयो, म पूर्वको तिमी पश्चिमको, अब त्यो पूर्व पश्चिम अब त्यो मिल्दैन गाह्रो छ। अब यहाँबाट रुमाल पठायो भने पनि पुरै आठ घन्टा लाग्छ तिम्रो हातमा आइपुग्नु, गाह्रो छ। त्यो पनि यदि इफ कुनै पनि ट्राफिक भएन भने है। यसै गरी सुस्मिता बस्नेतले नै फेरि वेल प्लेड शिवायन भनिदिन्छ या शिवायनले खेल्नु चाहिँ राम्रो खेलिरहेछ, केही छैन। बिग फ्यान अफेयर हाँसो ब्रो भन्नुभएछ फेरि धेरै धेरै धन्यवाद। याज वाइटीलाई पनि सारिका राउतले पनि शिवायन इज बेस्ट भनिदिन्छ या इच एन्ड एभ्री टिम इज बेस्ट है। म कुनै टिमलाई पनि क्रिटिसाइज गरेको होइन, अघि अब धेरै नै अब लाइक हुन्छ नि यसो हल्का रमाइलो गरौँ भनेर चाहिँ मैले त्यस्तो उयो गरेको थिएँ होइन, दुःख नमान्नु होला। यसै गरी हाँसो त खासै के हो यो कसै हो अरे मैले बुझिनँ हौ सोल्टी। हेलो सारिका भनिदिन्छ गेमिङ नेपाल भाइ, अब तिमी अब पन्थी देखाइदिनु अब यहाँ फेरि सुरु अब एचएसको खेल कस्तो हुँदैछ भन्दै थियो हान्थ्यो नि हो एचएसलाई त अनि यसै गरी हाई गेमिङ नेपाल भन्दै सारी गर। मलाई चाहिँ कसैले पनि हाई भनेन क्या, साह्रै मलाई चित्त दुखिरहेछ। ठिकै छ, हाम्रो पनि पालो आउँछ शिवायन ओपी है भन्दै ओके ठिकै छ। अब भाइ तिमी अब अहिले आएर के भन्छ के पो भन्न आँटेको थियौ
अब तिमी अहिले आएर एचएस छोडेर अब सिवाएन भइदिने होइन तिमी, अब ठिकै छ बन्दैछौ झ्याल त माथि जान तपाईँहरू ल ल ल त्यहाँ उयो गरिदिएको त्यो पर्दा पर्दा लगाइदिनु न। शुभ छेत्री सुस्मिता बस्नेत मेरो भाउजू है भनिदिन्छ। ओहो अब यहाँ देवर भाउजूको गफ गफ जान्छ जस्तो छ। गेमिङ नेपाल के हो यहाँ त अनि पनौती लाग्ने पनौ जहीँ गएर पनि खालि ठोकरै मात्रै लाग्छ त यार के हो यार भाइ यस्तो यार जिन्दगी। महाकसम मैले अस्ति युसी पनि झुक्किएर मैले 100 युसी मैले 100 युसी मेरो उडो कि म मारिदिन्छु यो पब्जीलाई कुन दिनमा। हजुर ए ब्रो आयो ओके आयो आयो गेमिङ नेपाल वेयर आर यु ब्रदर यु आर द ओन्ली वान हु क्यान अन्डरस्ट्यान्ड मी। यसै गरी हाम्रो लास्ट म्याच भनेको चाहिँ एकदमै मिरामारमा पर्नेछ। यु गाइज आर प्लेइङ सो वेल भनिदिन्छ सुस्मिता बस्नेतजीले। ओके अल अफ देम आर प्लेइङ भेरी भेरी वेल। शिवायनको टिम फेरि गाडी पड्केर मर्नु नि कस्तो रमाइलो हुन्थ्यो हेर्नु झन्। वेयर आर यु गेमिङ नेपाल कहाँ गयो यो फुच्चे फेरि ओहो या मेसेज आएको रहेछ मैले यता हेर्नै बिर्सेछु हो। रुम होस्ट गर्दै थिएँ ए तिमी हो होस्ट अहिले अब लास्ट म्याचको। अनि अब यो चाहिँ के हो तिमीलाई पठाउने कसलाई पठाउनु हो फेरि अब यो के हो यार यस्तो यो एलओएल एङ्ग्री मोड आमा सुस्मिताजी एङ्ग्री मोडमा नजाउँ है। त्यसै पनि यहाँ गर्मी भइरहेछ झन् तपाईँ रिसाउनु भयो भने त झन् गर्मी बढ्छ है। त्यही भएर कुल डाउन सुस्मिताजी कुल डाउन जस्ट चिल। कति बजी स्टार्ट छ हौ जीवन भाइ लास्ट म्याच 10:05 स्टार्ट हो 3 मिनट रहेछ है अब ल ठिक छ। वान बी थ्री हानेको देखाउनु पर्छ नि। डेनी भनेको त एकछिन है के पो छ तिम्रो उयो तिमीले नै होइन हानेको त्यो माथिपट्टि त्यो यतापट्टि वान बी थ्री भनेर एकछिन है देखाएको छ त हेर त त्यो मैले त देखाएको थिएँ त तिनजना कि चारजना खै कता
को अब चारै चार अब यस्तो हुन्छ नि त सोल्टी, अब चारैतिर अब एकैचोटि फाइट पर्छ, कसको देखाउनु कसको नदेखाउनु, यो फेरि के खोलियो फेरि, यो कहाँबाट के आयो फेरि, सो मोर न्युज अरे। रिजल्ट मलाई पठाउनु न, मैले बनाउने हो। ओके ओके ओके, नो प्रब्लम। त्यसो भए त डेनी भनेको त औ केटा हो, एक मिनट मात्रै छ है, छिटो आऊ है, छिटो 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 छिर्नु भन है। यदि तिमीहरूको टिम, हाम्रो सिबिएनको टिम भनेको स्लट नम्बर 20 कतिमा पो छ हौ, 20 छ, ओके 20 रहेछ। सबिन ब्रो हेलो गाइज, हुन्छ हेलो हेलो सबिन सर, वेलकम वेलकम सर हजुरलाई पनि। सेकेन्ड गेम त साह्रै नराम्रो गयो त सर तपाईँहरूको, तपाईँहरूको त थर्ड गेमको लागि चाहिँ बेस्ट अफ लक। त्यो डेनी हामी त आइसक्यौँ माथि, ठिक छ ठिक छ, केही छैन केही छैन केही छैन। गन नै टिप्न पाएको थिइनँ यार, केटाहरूले जोसिएर आयो। टिम 12 छ न हौ दाइ भने, अँ देखेँ देखेँ भाइ, म त नाङ्गै थिएँ नि, आइहालो ह्यान्ड अप गरेर बसेको, म बट हान्दिएँ माथि। आयो राम्रो छ, गाह्रो छ सबै सरलाई पनि, यस्तै हो तातो तातो खुनहरू। यसै गरी हाम्रो थर्ड म्याच पनि अफिसियली, थर्ड म्याच र आजको लागि अन्तिम म्याच पनि अफिसियली स्टार्ट भइसकेको छ, हामी यहाँ देख्न सक्छौँ। मेरो मोबाइलमा चाहिँ स्टार्ट भइसकेको छ, डेस्कटपमा चाहिँ अलिकति अब स्क्रिनमा चाहिँ अलिकति ढिलो आउला। सबिन सर ओपी इन द च्याट, ओपी ओपी। भाइ तिमी चाहिँ अब त्यो हाम्रो सिवायनको फ्यानहरूसँग बोल्दै बस ल, पर्से पनि यार। ए केटा हो, माथि हेर है, माथि केटाकेटी हो, म तिमीहरूको ड्रोन सट लिँदैछु। केटाकेटी हो, लुक अप। रेसै गरी आजको हाम्रो थर्ड म्याचको लागि पनि मेरो फोनमा कुनै पनि प्लेन पाथ देखाएको छैन, तर यसो हेर्दाखेरि हाम्रो क्याम्पो मिलितारदेखि हाम्रो जोन भएर एल हजारलाई छुँदै, त्यो हिसाबले हेर्ने भने जङ्कयार्ड ला बेन्दिता लस लियोन्स हुँदै जाने रहेछ भने एकदमै जोनले चाहिँ यो साइड मात्रै छुएको छ, अर्को साइडलाई चाहिँ एकदमै आई गिभ ए सिट अबाउट यु गाइज भनेर पुरै हिँडिरहेछ जोन प्लेन पनि। यसै गरी जिएनजी बिएनजीको टिम पनि एकदमै आफ्नो ड्रप लोकेसन, सबैजना आफ्नो ड्रप लोकेसनतिर गइरहेको छ भने हामीसँग अल्टुको त 18 टिम रहेको छ, 18 टिममा सबैजना आइसकेको छन्, कोनो प्रब्लम छैन। एमआरएसको टिम, हितको टिम, डिएसको टिम, कमरेडको टिम, डिएसको टिम दुईवटा छ, सिवायनको टिम पनि छ, सिवायनको टिम 20 छ। सिवायनको टिमलाई देखाउनु पर्यो सुरुमै, अहिले फेरि नभए सिवायन सिवायन भन्थाल्छ। र सिवायनको टिमलाई मैले सुरुमै देखाइदिएको छु, सिवायनको फ्यानहरू जो जो हुनुहुन्छ हेर्नु होला। सुजन पनि एकदमै यहाँ एकदमै केटीको लुगा लाएर, केटाको भेषमा केटीको लुगा लाएर यहाँ हिँडिरहेछन्।
मुनिपट्टि डिएसको टिम पुगिसक्यो, भेट्ने भयो सुजनले सुरुमै अब त्यही माथि केटीको लुगा लगाएर आएको छ, एउटा त भाग्दैछ तल भाग्दै ओहो कमेडको कर्मालाई पनि एक्जिटको राकेशलाई हाइमा नकरिसकेको छ रे ब्रुस, तल गरेर भाग्दै मात्रै त ढाडा भेट यार ब्रुसको यहाँ एल लागेको छ। त्यसै गरी कमेडको जेरक्सले पनि एक्जेक्टको आयुषलाई नगरिसकेको हामी क्लिप पनि देख्न सक्छौँ भने के गरेको के, नहल्ली बस न, नहल्ली बस्यो भने ब्लिडिङ हुँदैन हौ, के गरेको केटाहरूले सिय टिआरएफको लकीले पनि प्रवेशलाई यहाँ नक गरिसकेको छ भने त्यहाँ प्रवेशलाई स्केसले फिन्सी गरिसकेको छ, कमेन्टको ब्यालेन्सलाई पनि आशिषले नगरिसकेको छ, बिसले पनि घोषलाई नगरिसकेको छ, सुजन सुजन प्रो ल सिगार पनि गयो धेरै नै राम्रो घिस्रिँदै बाटोसम्म त आइपुगेको थियो बिचरा सोल्टी गयो फेरि हो सुजन एक्लै यहाँ बसिरहेछ, हाम्रो सागर सगुन सरले पुस हानेको छ सुजनलाई, यसै गरी शिवायनको अर्को टिम यहाँ छ, रिभाइभ पाइसकेको छ, ब्रुस सुरुमै लुड्किसक्यो, झर्ने बित्तिकै लुड्क्यो ब्रुस त, मानव कि उसले मनमा सोच्दै होला म कि मेरो यहाँ बेइज्जत गर्न आएको भन्ने सोचिरह होला क्या, यसै गरी सुजनले यहाँ नक हानेको छ है, एलिजर पनि नक फेरि एलिजर फिनिस, अब शिवानको टिमबाट टु मेन स्टार्टिङ, डिएसको सबिनलाई यहाँ एलिमिनेट गरिसकेको छ भने शिवानको सुजनले, अब टु बी टूको के हो यो टु बी टू, मेबी टु बी टूको फाइट हेर्नुपर्ने हुन्छ, अब यसरी स्मर प्रतीकले पनि बोनको सेयरलाई यहाँ हाने हान्दैछ, हामी एकछिन यो फाइट हेरौँ पहिला, अब यो फाइट एकछिन पर्दैन जस्तो छ यहाँ, अरू त काहीँ पनि छैन, त्यसरी न हाँसिदिउँ न हो अरे होइन ठ्याक्कै भन्दै मात्रै थियो मुनि, यसो हेरेको मुनि कुद्दै थियो हो, कुद्दा कुद्दै लडी त हाल सोल्टी हो एउटा सुजन उता पर गएर बसेको छ, अर्को कहाँ गयो फेरि, ला हरायो त अर्को त फेरि, ए मेरै मुनि पो रहेछ सुजन लभ ल ठिक छ, त्यो देखिँदैन हो त्यसरी, अलि अलिकति बाहिर निस्किनुपर्छ कि अनि देखिन्छ, टु किल्स गरिसकेको छ, टु किल्समा मेबी हाम्रो डिएसकै टिमलाई लडाइसकेको होला जस्तो लाग्यो मलाई यहाँ, र यसै गरी डिएसको टिमले पनि ओभरअल यहाँ धेरै नै राम्रो किल त निकालिसकेको छ, वान किल मात्रै निकालेको रहेछ, र दुईवटा मेन गुमाइसकेको छ भने हाम्रो शिवायनको टिमले पनि दुईवटा मेम्बर गुमाइसक्नु पर गुमाउनु परेको छ यहाँ, र हामीसँग 15 टिम मात्रै रहेको छ यसलाई अब सरी यसै गरी अब सायद यहाँ आवाज र सिगारको फाइट पर्ने सम्भावना धेरै छ भने उतापट्टि हाम्रो सुजन र काले सरको फाइट पर्ने चान्सेस धेरै नै छ, युएमपी र ढाडमा के हो त्यो K98 होइन सर्ट गर्नु होइन K98 होइन सर्ट गर्नु खै के हो जेसीकै होस् है अप्ने होइन अप्ने गेम देखाना है कोनो बात नै, यतापट्टि हाम्रो सुजन र काले सुजन त धेरै नै पर रहेछ म त नजिक जस्तो लाग्यो, र यसै गरी काले सरले चाहिँ हाम्रो सिगारलाई स्पट गर्ने चान्सेस धेरै नै थियो, तर मलाई पनि लास्ट हाँसो लाग्यो हजुरको हाँसो सुनेर भने होइन त ठिकै म भन्दै मात्रै थिएँ, यतापट्टि कमरेडको टिमको फाइट परेको छ ल, कमरेडको टिमले जिएनजी बिएनजीको यहाँ सुभाषलाई एक दुई सर्ट होइन जिएनजी बिएनजीको टिम ए अहिले त तिनैजना आएको रहेछ है, लगेर हाँसो भन्दै हुन्छ ठिकै छ, लाइफ थोरै डिले गर्नु पऱ्यो भनेर प्रवेश बस्ने फुलकर हजुर, डिले भन्नाले कस्तो लाइक कस्तो डिले कतिको डिले, थोरै भनेको अब थोरैमा तपाईँको 5 सेकेन्ड 10 सेकेन्ड 15 सेकेन्ड जति नै पर्छ होइन, यसो भनिदिनु न कतिको डिले गरिदिनु है,
कमरेडको टिमले मेबी यहाँ जिएनजी पिएनजीको टिमलाई पुस हान्दैछ भने जिएनजी पिएनजीको टिम उतापट्टि भयो, लास्ट म्यान एकजना मात्रै छ क्या त्यहाँ चाहिँ। र यसै गरी माथिबाट पनि सर्स आएको छ, मुनिबाट पनि सर्स आएको छ, सोल्टीले भेट्ने भयो अब ल झन् भित्र लगेर ल के गरेको, वान बी वान बी टूको वान बी थ्रीको वान बी वानको फाइट खेल्ने निकाल्नु खोज्दैछ, मिठो भेट्ने भयो सोल्टीले वान बी वानको फाइट, वान बी वानको फाइट चाहिँ हारे हारे यसलाई भन्छ सोल्टी मङ्की क्लेभर कल्याप्स, बुझ्यौ नि मङ्की क्लेभर कल्याप्स भनेको यही हो। त्यही भएर बाठो भएर जानु हुँदैन अगाडि, टिमसँग जानुपर्छ जहिले पनि। कमरेडको जेरस लिस्टनको प्रतीकले पनि टिआरएन केलजीलाई नकरिसकेको छ भने यहाँ नेड कुक गर्दैछ, नेडले पनि यहाँ यसै गरी जिएनजी बिएनजीको सुभाषले यहाँ नकरिसकेको छैन, फिनिस गरेको छैन भने कमरेडको टिमबाट स्म्यास पनि नक भइसकेको छ। अब टु बी टूको फाइट देखाउनु पर्ने हुन्छ, जेरक्सले सुभाषलाई न फिनिस नफिनिस स्ट्रिङ पनि नक भएको छन्, लर्ड मात्रै बाँकी छ उताबाट मेबी हो हो लर्ड मात्रै, ओके लर्ड र पोट्याटो बाँकी, पोट्याटो धेरै परेछ, आलु धेरै परेछ, आलुलाई अहिले चट्टसँगले केटाहरूले अब यहाँ पुरै काटकुट गरेर सब्जी बनाएर सब्जीमा हालेर खान्छ नि। अब मेन मोर पावर टु सिवाएन सिगार भनिदिन्छ लभ लभ, यहाँ सिवाएनको फाइट कहाँ पो थियो बे, सिवाएन त परेको छैन अहिलेसम्म, फर्स्ट स्ट्रिङ हुने क्रममा छ, दुईजना मेम्बर उठिसकेका छन् हाम्रो जिएनजी बिएनजीको टिमबाट पनि भने, कमरेडको टिम मुनिपट्टि कुदिरहेछ, के गरेको कमरेडको टिमले, भित्र छिर भाइ भित्र भित्र, त्यहाँ छैन हौ यो घरमा छ, के गरेको दुईजनापट्टि तल छन् भने, पोटाटोले पछाडिबाट स्पट गर्ने सम्भावना धेरै नै छ कमरेडको स्म्यास र कर्मालाई। र यसै गरी स्म्यासलाई फेरि पनि नगरेको छ किनभने उसको हेल्थ भनेको निकै 0.01 HP मात्रै थियो, कर्मालाई पनि स्पट गरेर हानेको छन् तर के भने डिएस खै भन्ने लभर कमेन्टेटी आलु रोपी भन्ने चाहिँ ठिकै छ के, थ्याङ्क यू भेरी मच डिएस खै भन्ने चाहिँ डिएस छ हामीसँगै, एकछिन पहिले यो फाइट हेरिहाल्यौँ हामी। र यसै गरी क्युआरएफको डेनिल एचएस जिउसलाई मिठो नक निकालेको छ, एचएसको टिम पनि जहाँ जहाँ एनिमी छ त्यति मात्रै जान्छ, के भन्नु नि केटालाई कति सिकाउँदा पनि भएन हौ, यत्रो म्याप पढाएर पठाएको अरे लास्टमा खोया बिर्को गर्छ यार केटाहरू, त्यहाँ तिन गेम नै सिवानको हातबाट मरे आयो। त्यसै गरी जिएनजीपी लर्डले कमरेडको जेरक्सलाई नगरिसकेको छ नि, अब यहाँ फिनिसको कमरेडको ओके कमरेड बनाएको छ, जिएनजी बिएनजीको टिमबाट टु म्यान स्ट्यान्डिङ छ नि, कमरेडको टिमबाट टु म्यान, जिएनजी बिएनजीको टिमबाट थ्री म्यान के भएको छ बे दिमाग, कमरेडको टिमबाट टु म्यान मात्रै छ, टु बी थ्रीको फाइट देखाउनु पर्ने हुन्छ, इज दिस अर रेक सर मैले त्यो सुरुमै रेकर्ड गरेको थिएँ, सुरु फर्स्ट फाइट मैले कसम मैले त्यही देखाएको थिएँ होइन, देखाउने बित्तिकै हाम्रो सिवानको एउटा टिम लुड्क्यो आइमिन नक भयो ब्रुस होइन, म यस्तो हाँसेँ नि त्यो हेर्नु न एकचोटि रिवाइन्ड गरेर, तपाईँ नक भएको पनि सायद छ होला हौ त्यहाँ छ रेकर्डै हो यो एचएस विकास पनि फिनिस भइसकेको छ हाम्रो क्युआरएफको डेनीको हातबाट, जिउसलाई पनि फिनिस गरेको छ डेनीको हातबाट, यो अघिको किलफिटको हो यो होइन। र यसै गरी टिआरएनको लेजर स्टोरको प्रतीकले भेकल ब्लास्टमा लडाइदिएको छ, लुड्काइ नै दिएको छ, यहाँ लुड्किन सकेको छैन, जिएनजी बिएनजीको टिम 3v2 फर्मेसनमा यहाँ ओके जोन म त जोन यहाँ एकदमै 3v2 हान्नु पर्ने हुन्छ, दुईजना कम्पाउन्ड हुनुको बसेको छ, तिनैजना बाहिर छ, भित्र पनि नेट ओके अलिकति पसेन, बाहिर नै पड्के थियो, अलिकति भित्र छिराउने कोसिस गरेर पोट्याटो केटाले खाइदिन्छ ल काटेर आलुलाई यार आलु भनेको सबै सब्जीमा मिल्छ यार, फेरि जोन पनि लिटरली ओके जोनले त यहाँ फेरि नसोचेको ठाउँतिर जोन पर्दैछ त यार फेरि भित्र छिरेको छ नेट तर कुनै पनि कनेक्सन आएको छैन, बाहिर नै पड्क्यो यो त, लर्डलाई पनि अलिकति नेट हान्नु सिकाउने बेला भएछ, ट्रेनिङ दिने बेला भएछ, हल्का पैसा लिएर बमबाड कस्तो हुन्छ भनेर, यो त अफगानिस्तान र अफगानिस्तानमा बमबाड ल ओके दुईजना हाम्रो लर्ड र पोट्याटो मिलेर कमरेडको स्म्यास र कर्मालाई यो साइडबाट हाम्रो साउदर्न साइडबाट पुस हानिरहेछन् भने हाम्रो यो अर्को साइडमा चाहिँ जिएनजी बिएनजीको स्ट्रिङ बसिरहेछन्, ती के गर्छन् त हान्छन् त केटाहरूले, पोट्याटोले हान्छ कि स्म्यासले पोट्याटोलाई स्म्यासै गरिदिन्छ होला, मोलिटप युज गरिएको छ त्यहाँ तर मोलिटपले कुनै पनि असर गर्ने छैन, केटाहरू त मुनि आएर बसेको रहेछ माथि भनेको त ओके यहाँ स्म्यासले के गरेको फेरि सोल्टी ल पोट्याटो पनि गाड,
कमरेडले पोटेटोलाई पनि लडाइदिएको छ भने अब वान बी टूको फाइट हामीले हेर्नु पर्ने. ए पोटेटो गाह्रो भएको रहेछ, पोटेटोसँग वान बी वान, पोटेटोसँग वान बी वान तर लड आएको छ, लड फेरि लुट्केको छ, वान एसी बाँकी पोटेटोले उडाइदिएको छ. ल यसै गरी कमरेडको टिम पनि आजको लागि यहीसँग मात्रै साथ रहेछ. कमरेडको टिमको जेएनजीबिएनजीको पोटेटोले कमरेडको टिमलाई यहाँ हामीमा एलिमिनेट गरिसकेको छ भने अब हामी अरूतिर जाउँ. यो फाइट हाम्रो जितिसकेको छ, यहाँ पर्ने सम्भावना धेरै छ फेरि, किनभने निकै नजिक भनेको छ तर यता एकदमै जोनतिर प्रवेश गरिरहेको रहेछ. एचएसको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ हामी देख्न सक्छौँ भिक्टोरला मात्रै. सिवायनको टिम खै लुट्कै क्या, सिवायनको टिम त यार 20 नम्बरमा छ होइन, ए छैन छैन, आइमिन छ छ छ छ. यहाँ गाजाको टिमले पनि यहाँ हानिरहेछ, यहीँ हान्दो रहेछ है हाम्रो चाहिँ. गाजाको स्पार्कले क्युआरएफको प्यारोलाई यहाँ लडाइदिएको छ भने हामी हेर्न सक्छौँ. अब हाम्रो बिबीको टिमबाट यो साइडमा भनेको माली मात्रै बाँकी छ. रेस गरी गटर्सलाई यहाँ स्पोर्ट गरिएको छ तर यो साइडबाट भने चाहिँ कुनै पनि कनेक्सन भएको छैन. क्युआरएफको ट्यान्डले पनि गाजाको यहाँ के यो फिल्ड ट्यान्ड कि फुल ट्यान्डले यहाँ लडाइदिएको छ भने लोकी र यसै गरी क्युआरएफको टिम पनि मेरो म्याचमा एलिमिनेट भइसकेको छ जस्तो लाग्यो मलाई. ओके क्युआरएफको टिमबाट लास्टमा स्ट्यान्डिङ छ. शीतल भयो, अब 6 PM को रिजल्ट बनाउनु लाग्नु पर्छ सर. बाई गुड नाइट भन्दैछ भाइ. गुड नाइट सर. घरी महिनामा के शीतल भन्नु, जोनले भेटेको छ हाम्रो टिमलाई, हाम्रो आइमिन मालीलाई. मालीलाई जोनले अब मजाले माली गरिदिने भयो र यसै गरी हाहा सबिन ब्रो त भर्खर छिर्नु भएको होइन, गेममा शीतल भइसक्यो त ब्रो. सिएलटीको को देखाउनु न, जिएनजी बिएनजी देखाउनु न भनिदिन्छ. जिएनजी बिएनजीको भर्खर जिएनजी बिएनजीले फाइट जितेको छ यहाँ कहाँ हो आइसकेको छ त्यहाँ होइन एकछिनै कुन अरे सिएलटी सिएलटी छैन ब्रदर, यहाँ सिएलटी मेबी ग्रुप बीमा छ होला. जिएनजी बिएनजीले फाइट जितेर फेरि जोनतिर प्रवेश गर्नुपर्ने हुन्छ भने सिवाईको टिम र डिएसको टिम स्टिल हाम्रो त्यही साइडमा बसिरहेको छ अझै पनि. उडायो नि सुरुमै ठिकै हो, राम्रो छ कोही बात छैन. अझै पनि डिएसको टिम र सिवाईको टिम चाहिँ यहीँ बसिरहेछ, म हानेरै जान्छु भनेर डिएसको काले सरले यहाँ मेबी ओके मुनि झरेको छन् सोल्टी. क्युआरएफको विषय पनि गाजाको यो फिल्टानलाई यहाँ नगरिसकेको छ हामी देख्न सक्छौँ भने क्युआरएफको टिम मेबी ए क्युआरएफको टिम भनेर छ. यसै गरी गाजाको मिस्टेक स्पार्कले क्युआरएफको विषय नगरिसके हामी देख्छ. क्युआरएफको टिमबाट ओके वान वान के भयो फेरि, ए प्लिज जोनले लुट्केछ काले हाम्रो काले सर त. ए म त उसले पनि हानेछ भनेको त. ल मङ्की क्लेभर कोकोनट कल्याप्स भनेको यही हो. किन बाठो भएर यहाँ आउनु, चुप लागेर बस्नु त्यहीँ एकछिन, रिभाइभ दिनु साथीलाई, धेरै बाठो हुन्छ. यसै गरी सिवानको टिम पनि हामी माझबाट एलिमिनेट भइसकेको छ नि. हामीसँग टुगेदर 12 टिम्स रहेको छ. जोनभित्र प्रवेश गर्नुपर्ने जोनभित्र हामीसँग गुन्द्रुको टिम मात्रै छ, एकदमै बिचमा गएर बसिरहेछ. ब्यान्डेज घोटिरहेछन् सोल्टी, 11 ब्यान्डेज छ, 10 ब्यान्डेज छ. ब्यान्डेज घोटेर कलसम्म पुग्छ केटा हो, जोन निकै नै पर छ. 1600 मिटर पुग्यो, 1700 मिटर पुग्यो. ओपी फाइट हान्यो केटाहरूले भन्दैछ, ओपी फाइट हान्यो. चार किल भनेपछि त केटाहरूले सिवाएनको टिमदेखि बाहेक कसैलाई पनि हानेन छ यहाँबाट त. ठिकै छ, कोनो बात छैन. अब हामी एकछिन एमआरएसको टिमतिर जाउँ. एमआरएसको टिमलाई आज मैले देखाएकै छुइनँ. एमआरएसको टिमबाट हामीसँग छ यहाँ एसबिन भिक्सेसियो सिनियर सर र सौगात, चारजना हुनुहुन्छ. अहिलेसम्म कुनै पनि फाइटमा इङ्गेज भइसकेको छैनन् भने केटाहरू एकदमै जोनतिर रोटेसन गरिरहेको छ, सर्ट्स पार आइरहेको छ. डाईको डाई भन्न आएछ, यो त हाम्रो बिबीको माली भिटोजी के गर्दैछ यहाँ. ओके बगीमा एकदमै बिचबाट बिच भएर उतापट्टि जिएनजी बिएनजीको मुखमा गएर आसमान चाहिँ उत्रा खजुर पे अड्का भने जस्तो हुन्छ केटोको. फेरि तिनैजना लुट्किसकेको छ. सुस्मिता बस्ने सिवायन लभ भनिदिनु, तपाईँको सिवायनै लुट्किसक्यो यहाँ के लभ भन्नुहुन्छ. अब मलाई भन्नु जस्ट किडिङ है. अन्तिमसम्म बसिदिनु न, यसो गफ गरौँ भरे सकेपछि हिजो जस्तै है. र यसै गरी आजको म्याच पनि धेरै नै रोमाञ्चक हुन गइरहेको छ. फर्स्ट टाइम हाम्रो सिवानको टिमले निकै नै राम्रो प्रदर्शन गरेको थियो. सिवानको टिम र डिआर हाम्रो डिएसको टिम फर्स्ट ओपनिङ फाइट परेको थियो भने
त्यसै गरी हाम्रो त्यो ओपनिङ फाइटबाट हाम्रो सिवानको टिम लुट्किसकेको छ। इस्टरको टिम, जिएनजी, बिएनजीको टिम, डिएसको टिम, गाजाको टिम र मिथको टिम जोन भित्र प्रवेश गर्नुपर्ने हुन्छ भने भिक्टरको जो भिक्टर चाहिँ लास्ट म्यान स्ट्यान्डिङ एचएसको टिमबाट थियो ऊ पनि जोनको एजमा बसिरहेछ। त्यसै गरी जिएनजी बिएनजीको लर्ड इस्टर्नको जीवनलाई नगरिसकेको छ। जिएनजी बिएनजीको टिम भनेको यो साइडमा छ, जिएनजी बिएनजीको टिमलाई लर्ड जिएनजी बिएनजीको टिमबाट पनि टु मिनटमा स्ट्यान्डिङ छ भने अब जोनले भेटिसकेको छ। फेरि गुन्द्रुकले पनि यहाँ लडाएको छ, तर गुन्द्रुकले कसलाई लडायो त्यो चाहिँ मैले हेर्नु पाइनँ। पछाडिबाट गाडी आइसकेको छ साथी सपोर्टमा। त्यसै गरी एमएसको सिनियर सरले गाँजाको मिस्टर सपाकलाई पनि नगरिसकेको छ भने अब गाडी कुदाउनु पर्ने हुन्छ। गाडी कुदाएर जोनतिर नै प्रवेश गर्दा धेरै नै उचित लाग्यो मलाई पनि, र त्यही नै गर्नुभएको छ हाम्रो जिएनजी बिएनजीको प्लेयर सरले भने। र जिएनजी बिएनजीको प्लेयरलाई पनि त्यसरी सर्ट आएको छ, गाडी ओभरअल पड्किन आँटेको छ। दुई तिन सर्ट लाग्यो भने आगो आउँछ, आगो आएपछि पड्किन्छ, पड्क्यो भने केटाको नि यी स्वाहा हुनेछ है। र यसै गरी हाम्रो थर्ड जोन पनि श्रृङ्क हुने क्रममा स्टोनरको दुईजना प्लेयर, तिनैजना प्लेयर मेबी जोन बाहिर नै लुड्किने सम्भावना धेरै नै छ भने हामी एकछिन अब यहाँ जाउँ। हाम्रो डिएसको बोका, ए बोका होइन बोएका चाहिँ रहेछ, डिएसको बोएकालाई पनि यहाँ नगरिएको रहेछ। मेबी हाम्रो जबैला ब्रदर्सको प्लेयरले होला सायद। त्यसै गरी एमआरएसको एसबिनले पनि यहाँ नगरेको छ भने रोहितलाई बोएकालाई यहाँ फिनिसै गरेको थियो। रोहित मात्रै आएको थियो, रोहित फिनिस भएको थियो, अब कहाँ आएर अड्के नि म भएर भइरह होला। गाडी पड्केर लुड्किन्छ है सोल्टी, सोल्टी गाडी पड्केर लुड्किन्छ भाइ तिमी अलिक होस् गर है। स्मोक त हानेको छौ तर गाडी त अब रेन्डम सर्ट हान्यो भने पनि गाडी त पड्किनै हाल्छ, कुनै पनि प्रब्लम छैन। त्यसै गरी मिथको शाहरुखले पनि डिफोर एमको सुबललाई मिठो नख्नेको लागि किलफिन दिएको छ। यहाँसँग 12 टिम्स रहेको छ जम्मा, र माथिबाट सपोर्ट आएको छ जिपी र पट्टुले सपोर्ट दिइरहेको छ माथिबाट। डिएसको डिएस यहाँ पर्दैछ है, एउटा डिएससी लुड, एउटा डिएस पनि छ। जहिले कास्टिङ गरेको गेमभित्र गएर हेर्दा कस्तो हुनु रहेछ भनेर छिरेको सुरुमै मारिदिन्छ सबिन सरलाई पनि साह्रै चित्त दुःख जस्तो छ अब चाहिँ। र यसै गरी डिएसको रोहितलाई पनि यहाँ नगरिएको छ भने मिथको गडनोसले पनि डिफोर एमको किटीलाई नगरेको छ। ब्रदरको डिटीले पनि रोहितलाई, ब्रदरको डिटीले रोहितलाई नगरेको रहेछ। ब्रदरको पट्टु यतापट्टि हाम्रो बाटो क्रस गराइसकेको छ भने 1v4 हान्छ, हाल्न त केटाहरूले छैन बमसम छैन, यसो बमसम हान न अगाडि। साथीको मायाले फसायो फस्यो ब्रोलाई, यस्तै हो टिममेट, टिममेटहरू अब टिममेट अब एउटा टिममेटले तर होइन ठिकै हो बचाउने कोसिस गरेको हो अब केही छैन कोनो बात नै। कसले कता हान्छ के गरेको, ब्रदरको टिमले चाहिँ यहाँ पुरै रोटेसन लिइरहेछ। ब्रदरको टिमले चाहिँ अब उल्टो यहाँ रस हान्ला जस्तो देखिरहेछ भने मेबी दुईजनाले चाहिँ यो साइडको कम्पाउन्ड होल्ड गर्नेछ, दुईजना रिच पनि जानेछ। रोहित चाहिँ कहाँ छ भाइ, मेरो कुर्सी किन हल्लिएको बे भुइँचालाई क्या हो। एमआरएसको सगतले पनि जिएनजी बिएनजीको पोटाटोलाई यहाँ नगरेको छ। ल फाइनल्ली पोटाटो नक भएका छन् हामी माझबाट, ए हामी आइमिन नक भइसकेको छ। मैले किन देखाएको अरे, यता देखाऊँ न, पट्टु पनि नक भएको छ भने अब हाम्रो डिएसको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ जिपी, जिपी लास्ट म्यान स्ट्यान्डिङ छ। हा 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 ओके, डिएस खै त्यहाँसम्म त पढेको है, ओपी फाइट पढेको सबै ए ठिकै छ। ल कुनै पनि नयाँ च्याट आएको रहेन रहेछ मेसेज, मेरो लागि त मेसेज कहिले पनि आउँदैन। प्लेजनले हाम्रो बिबीको सुदीपलाई लगिसकेको छ भने सिड ओपी पनि गइसकेको छ। बिबीको के नाइन पनि प्लेजनले प्लेजनले लुड्किसकेको छ यहाँ। गाँजाको टिमले यहाँ खै के गरेको, एमआरएसको टिमलाई हानेको हो कि एमआरएसको टिमले गाँजाको टिमलाई हानेको हो कि के गरेको। हामीसँग अलटुगेदर 10 टिम्स अलाइभ रहेका छन् भने त्यसै गरी हामी देख्न सक्छौँ टिआरएनको टिम त्यहाँ छ, र यो साइडमा ब्रदरको टिम छ, त्यो साइडमा मिथको टिम छ। मिथको केआर सेभेनले ब्रदरको डिडीलाई मिठो नक निकालिसकेको छ भने यो सबै टिम यी छ मेबी होला सायद।
अर्थ केक आउला है भनिदिनुस् हैन त्यो त यहाँ यस्तो हल्ला है क्या मिथको गडनर्सले पनि ब्रदरको त यहाँ अझै रहेछ नि त नि अरे जिएनजी बिन्जीको पोटाटो मरेकै रहेनछ त यार जीवनले डिएसओ कालेसालाई यहाँ पनि गरेछ भने मदरको ए गडनर्सले पनि ब्रदरको गुन्द्रुकलाई पनि यहाँ एलिमिनेट गरिसकेपछि हामीसँग 90 मिनट 1v2 को फाइट लर्ड आएका छन् लर्डलाई लर्डलाई फिनिस पोटाटो बाँकी पोटाटो पनि फिनिस र यसै गरी हाम्रो गाँजाको टिमले पनि राम्रो फाइट किल गरेर 6 किल आफ्नो हातमा भिक्टोरले पनि एमआरएसको सिनियरलाई यहाँ नक निकालिसकेको छ ल एचएसको टिमले पनि यहाँ फाइटमा इन्गेज भइसकेको छ भने एमआरएसको सौगात हामी देख्न सक्छौँ एनर्जी ड्रिङ्क खाँदै डर्काके जिते माउन्टेन ड्यू माथिबाट सायद हामफाला जस्तो छ केटाहरू र ब्रदरको लर्ड्सलाई पनि यहाँ नक गरिएको छ हामी यहाँ हेरौँ नक गड नोज पनि नक भएको रहेछ भने यहाँ रिभाइभ कतिवटा स्मोक हाने केटाले 2-3 स्मोक आएको छ चारैतिरबाट कुनै पनि प्रब्लम छैन जोनभित्र छ केटाहरू जोनभित्र छ कुनै पनि प्रब्लम छैन साथीहरूलाई भने हामी नै सक्छौँ एमआरएसको टिम पनि यहाँ जोन बाहिर छ एमआरएसको टिम डिएसको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ जिबी प्ले जोनले गाँजाको ओरजीलाई लगिसकेको छ हामीले फाइट त राम्रो जितेको थियो 1v2 तर के भन्नु प्ले जोनसँग चाहिँ उहाँले जित्नु सक्नु भएन प्ले जोनले चाहिँ उहाँलाई लडाइ नै दिएको छ र यसै गरी यहाँ हामीसँग एउटा दुईवटा तिनवटा टिम रहेको छ एचएस भिक्टरले पनि एमआरएसको सौगातलाई फेरि पनि नगरेको छ मुनिबाट कम्पाउन्ड होल्ड गरेर बसिरहेछन् भने जोनभित्र प्रवेश गर्नु साथ एकदमै यहाँ नक हानिरहेछन् केटाहरू फिनिस चाहिँ हान्नु पाएको छैन यस्तै छ जिन्दगानी दर्पण छाया कवि खुसी कवि गम कवि खुसी कवि रम क्या पत्ता कल हो न हो र यसै गरी मिथको टिम पनि यहाँ अब जोनतिर रोटेसन गर्नुपर्ने हुन्छ लिटरली अब 30 सेकेन्ड मात्रै बाँकी छ जिप्सीको टिमले 1v1 फाइट खेल्ने कोसिस गर्दाखेरि आफ्नो ज्यान गुमाउनु परेको छ भने एसएसको टिमबाट भित्र एमआरएसको एस जोनलाई यहाँ भेकल ब्लास्ट गरिसकेको छ जोनमा चाहिँ छिर्न केटा जोनमा चाहिँ छिर के गरेको जोन बाहिर बसेर पुरै हानिरहेछ ओके माथिबाट हामी देख्न सक्छौँ बगी पुरै माथिबाट उडाइरहेको छ भने एमआरएसको भिक्सिसियसले एचएस भिक्टरलाई मिठो कर 100 टिक्लु नै छामिदिएको छ ए सोल्टी तिम्रो टिक्लु छाम्यौँ ल भने जस्तो गरेर हानिदिएको छ यहाँ पुरै तरिकाले र यसो गरी एमआई मिथको हाम्रो KR7 स्टिल जोन बाहिर नै हामी देख्न सक्छौँ अब हामीसँग 4 टिम्स मात्रै रहेको छ स्टोनको टिम मिथको टिम टिआरएनको टिम मिस्टर एमआरएसको सौगातलाई यहाँ नगरिसकेको छ यहाँभित्र ए तरिका थिच्न थिचिन बे कहाँ थिच्छु कहाँ थिचिन्छ अरे के भएको यस्तो बे टिआरएनको टिमबाट लास्ट म्यान स्ट्यान्डिङ नेट कुक गरिएको छ कहाँ हानेको त्यो मुनि हान न मुनि कहाँ माथि हानेको बे म अब चाहिँ मेरो मुख्य गल हो यताबाट चाहिँ देखाउनुपर्छ ओके यहाँ हाम्रो पौडेलको मोली टपले हाम्रो एसबिनलाई भेटिसकेको छ नक भइसकेको छ अब हामी यहाँ हेरौँ यसरी राखिदिन्छु ल अब आफै हेर्नु कसले कसलाई हानु सबैजनाको खाना भइसक्यो त अब म च्याटसँग बोल्दै बस्नु पऱ्यो नाइटबर्ड मात्रै बोल्छ मसँग त्यहाँ थ्याङ्क यू अल ए नाइटबर्डले पनि धोका अब सौगात पनि हामी माझबाट इलिमिनेट नाइटबर्डले पनि थ्याङ्क यू अल फर वाचिङ अवर स्ट्रिम प्लिज लाइक एन्ड सेयर पो अरे ल मसँग पो बोल्छ ल अनि नाइटबर्ड पनि उतै पो बोल्दै रहेछ नो बाडी लाभ्स मी नो बाडी फोर टिम्स 10 प्लेयर स्टोनरको टिमबाट 4 जना छन् भने यसै गरी टिआरएनको पौडेल पनि हामी माझ इलिमिनेट भइसकेको छ भने अब 9-3 मात्रै टिम रहेको छ 9 जना प्लेयर स्टोनरको टिमबाट 4 जना छ मिथको टिमबाट 3 जना 4-3-7 ए होइन त ए 7 र एमआरएसको टिमबाट 2 जना थिए 1 जना चाहिँ नक भएका छन् अब अर्को पनि जान्छन् जस्तो लाग्यो मलाई प्ले जोनले नै र मिथको टिमलाई चाहिँ जोनले धेरै नै सपोर्ट गरेको छ मेबी यो चिकन डिनर मिथको टिमको भयो ल भयो के भन्नु अरे भयो त भयो नि भयो है सक्यो सेकेन्ड म्याच पनि प्ले जोनले चिकन डिनर खायो प्ले जोनले लुड्काइदिएर थर्ड म्याच पनि प्ले जोनले लुड्काइदिएर केटाहरूलाई चाहिँ जस एउटा फेयर फाइट चाहिँ भएन क्या चिकन डिनरको लागि
हामीसँग त कोही बोल्दैन, हामी गरिब दुखीसँग त गाह्रो छ जिन्दगी जिउनु। न बाढी लाप्समी भइसक्यो। अच्छा 46% भइसकेछ यार। ल मेबी आजको हाम्रो यसै गरी 9 PM स्क्रिम्स पनि यही समाप्त भएको छ र सायद अब दाई आउनु है भन्दैछ। म अब यतिकै हाल्छु नि भाइ, यो स्टप गर्ने यतिकै यी भइहाल्छ। डज एनीवन ह्याभ एनिथिङ टु से? 8 people आर स्टिल वाचिङ। 26 लाइक पुर्याइदिनु भएछ, धेरै धेरै धन्यवाद 26 लाइक पुर्याइदिनु भएकोमा र अहिलेसम्म हजुरहरू हामीसँग बसिदिनु भएकोमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म हजुर सबैहरूलाई। र सायद आजसम्म अब एकदमै सुरक्षित साथै बसिरहनु भएको छ होला आफ्नो घरभित्र नै, त्यसरी नै बस्नु होला। एकदमै नराम्रो दिन चलिरहेको छ अहिले र कसैको केही भन्नु छ जस्तो चाहिँ मलाई लागेन, बिकज नो बाडी लाभ्स मी। मङ्की फ्लेभर स्ट्रबेरी फ्लेभर यो त अघि आइसकेको रहेछ नि त। ल सबैजनालाई गुड नाइट, शुभरात्रि, स्टे सेफ भन्दै आजको स्ट्रिम म यी यतै यहीँ इन गर्छु। सबैजनालाई बाई।